कतिजना आउनुभयो 28 जना आज कम हुनुहुन्छ किन हो वेयर आर अल सर एमसीसीबीमा थ्री पोल देखाउनु भएको थियो नि सर हिजो हजुरले त्यसमा न्युट्रल पनि इन्भल्भ हुने हो सर नर्मली धेरै जसोमा हुँदैन कुनै कुनै चाहिँ 4 पोल पनि बनाएको हुन्छ तर नर्मली चाहिँ मोस्ट अफ दि मार्केटमा पाउनेमा चाहिँ 3 पोलै पाइन्छ 3 फेजको लागि है हजुर 3 फेजको लागि सिंगल मात्रै सर फेज मात्र हुन्छ सर न्युट्रल हजुर हुँदैन हुँदैन न्युट्रल त छुट्टै राखेको हुन्छ यसको अर्को काम भनेको त्यो अनब्यालेन्स हुँदा पनि ट्रिप हुने भएर त्यो तीनटै फेजको मात्रै राखेको हुन्छ त्यसले अनब्यालेन्समा पनि कहिलेकाहीँ ट्रिप गर्छ कि ट्वेन्टी 27 जना मात्रै आउनुभएको छ आज 41 जनामा ठिक छ आउने आइराख्नुहुन्छ हामी अब 7:13 भयो स्टार्ट गर्दा हुन्छ है इयर सर्किट ब्रेकर है आज हिजो त हामीले ओइल सर्किट ब्रेकर पढेको थियौँ आज इयर सर्किट ब्रेकर स्क्रिन त आएको छ है आयो होला नत्र बोल्ने हाल्नुहुन्थ्यो नि आइरहेको छ स्क्रिन आइरहेको ल इयर सर्किट ब्रेकर भनेको पनि के हो त जस्तै ओइल सर्किट ब्रेकर थियो जस्तै नै आर्क निभाउँदा आर्कमा के हुन्छ त यो आर्कमा चाहिँ ओइलको साथ अब हामीले के हालेको हुन्छ इयर होइन आर्क क्वेन्चिङ मेसिन चाहिँ के भयो त आर्क निभाउने मिडियम चाहिँ के भयो त इयर भयो होइन त्यसलाई नै हामीले के भन्छौँ त इयर सर्किट ब्रेकर भन्छौँ के भयो भनेपछि जब ओइल सर्किट ब्रेकर बनायो होइन हामीलाई ओइल सर्किट ब्रेकरमा त के हुन्छ हाइड्रोजन ग्यास बन्यो अनि हाइड्रोजन ग्यास बनेर निभ्या हो नि त होइन त्यो बनेर निभ्दाखेरि चाहिँ के पत्ता लाग्यो भनेपछि किन आर्क हावामा पनि निभ्दैन भनेर त्यो बेला होइन त्यही भएर हामीले इयर सर्किट ब्रेकर भनेर बनायो No doubt the arc interruption in the oil is due to the generation of hydrogen gas owing to the oil decomposition. This fact led to the study of the arc interruption in the air. किन आर्क हावाले पनि निभ्दैन भनेर हाइड्रोजन ग्यास भलै राम्रो होस् धेरै राम्रो छ होइन किनकि नो डाउट द आर्क इन्टरप्सन प्रोपर्टिज अफ द हाइड्रोजन आर मच सुपेरियर टु इयर किनकि यसको इयरको डाइलेक्ट्रिक स्ट्रेन्थ कति हो 30 kV पर सेन्टिमिटर हो जबकि हाइड्रोजन ग्यासको कति हुन्छ 110 kV पर सेन्टिमिटर डाइलेक्ट्रिक स्ट्रेन्थ हुँदा पनि भनेको हाइड्रोजनको बढी हुँदा पनि आर्कको के भने इयरको के फाइदा भयो त एउटा चाहिँ के भयो त फायर रिस्क एन्ड मेन्टेनेन्स चाहिँ जुन ओइलमा युज हुन्थ्यो त्यो चाहिँ यसमा के हुने भयो अर्को भनेको एब्सेन्ट अफ मेकानिकल स्ट्रेचेस द्याट आर सेट अप बाई द ग्यास प्रेसर एन्ड ओइल मुभमेन्ट एकैचोटि जब 1000 टाइम्स बढी हुनु भनेको धेरै ठुलो बबल बन्नु र त्यसले गर्दा जुन ग्यास प्रेसर दिन्थ्यो चाहिँ यसमा हावावालामा हुँदैन र तेस्रो कुरा भनेको के हो भनेपछि रेगुलर ओइल रिप्लेसमेन्ट गर्नु पर्यो त हावा त अटोमेटिक छ हावाले त हामीले रिप्लेस गरिराख्नु परेन त्यही भएर त्यसो भए इयर सर्किट ब्रेकर पनि दुई प्रकारको छन् दुई प्रकारमा डिभाइड गरेको छ इयर ब्रेक सर्किट ब्रेकर र इयर ब्लास्ट सर्किट ब्रेकर इयर ब्रेक सर्किट ब्रेकर भनेको जसमा चाहिँ आर्क क्वेन्चिङ मिडियम चाहिँ इयर एट एटमोस्फेरिक प्रेसरमै हुन्छ जुन हाम्रो प्रेसर छ त्यही प्रेसरमा भयो भने इयर ब्रेक सर्किट ब्रेकर र यदि कम्प्रेस इयर भयो भने हाई प्रेसर इयर भयो भने त्यसलाई हामीले के भन्छौँ इयर ब्लास्ट सर्किट ब्रेकर ठिक छ अब हामीले इयर ब्रेक सर्किट ब्रेकरमा जान्छौँ इयर ब्रेक सर्किट ब्रेकरलाई पनि के भनिन्छ एसिबी भनिन्छ यसको भनेको के हो त त्यही द कन्ट्याक्ट सेपरेसन एन्ड द आर्क एक्सटेन्सन टेक्स प्लेस इन इयर एट एटमोस्फेरिक प्रेसरमा हुनेलाई हामीले के भन्छौँ इयर ब्रेक सर्किट ब्रेकर अब यहाँ के हुन्छ त हामीले पढेको छौँ हाई रेसिस्टेन्स इन्टरप्सन मेथड होइन दुईटा मेथड पढेको थियौँ एउटा आर्क निभाउनेलाई कुन युज हुन्छ एउटा हाई रेसिस्टेन्स अर्को लो रेसिस्टेन्स और करेन्ट जिरो भनेको यो हाई रेसिस्टेन्स इन्टरप्सन मेथडलाई के भनिन्छ त यसमा युज हुन्छ हामीले हेरेको थियौँ हाई रेसिस्टेन्स इन्टरप्सन मेथडमा के हुन्थ्यो हामीले आर्कको रेसिस्टेन्स के गर्छौँ बढाउँथ्यौँ यसरी बढाउँथ्यौँ कि भोल्टेज अफ सोर्स चाहिँ के होस् त आइएफ इन्टु आरएफसँग अथवा आइएफ इन्टु आरएसँग कम होस् होइन
जसले गर्दा के होस् आर्क निभोस् करेन्ट घट्दै गएपछि त्यही हो द रेसिस्टेन्स अफ आर्क इज इन्क्रिज ऱ्यापिडली टु अ हाई भ्यालु सच द्याट भोल्टेज अफ अ सोर्स इज नो लङ्गर इनफ टु मेन्टेन द आर्क भोल्टेज। अब हामीले आर्क रेसिस्टेन्स कसरी बढाउँथ्यो भनेर पढेको थियौँ। आर्कलाई लेन्थ गरेर आर्कलाई कुल गरेर आर्कको रेसिस्टेन्स एरिया घटाएर द स्प्लिटिङ अफ द आर्क गरेर त्यही भनेको थियो नि होइन। यो सर्किट दिस टेक्निक इज युज इन कहाँ युज हुन्छ भनेको मोस्टली लो भोल्टेज एसी सर्किट ब्रेकरमा, त्यसपछि मिनिमम एसी सर्किट ब्रेकरमा। मिनिमम एसी सर्किट ब्रेकर भनेको के हो सरी मिनिचर भनेको एमसिबी होइन। एमसिबीमा हेर्नु भएको थियो नि होइन आर्क केमा निप्छ त हावामा, त्यहाँ न तेल छ न ग्यास छ केही छ। त्यही भएर एमसिबीमा कुन टेक्निक युज हुन्छ यही एमसिबीलाई के पनि भनिन सकिन्छ इयर ब्रेक सर्किट ब्रेकर। त्यसपछि मिडियम भोल्टेज इयर सर्किट ब्रेकर भने मिडियम भोल्टेजमा पनि यो युज हुन्छ जहाँ चाहिँ नर्मली चाहिँ के होस् त फ्रिक्वेन्ट अपरेसन चाहिँ भइरहेको छ होइन। अन अफ भइराख्ने ठाउँमा चाहिँ इयर ब्रेक सर्किट ब्रेकर युज गर्छौँ किनकि ओइलमा हामीले हेरेको थियौँ ओइल पनि के हुन्छ त ओइल सर्किट चाहिँ रिप्लेसमेन्ट गरिराख्नुपर्छ भनेपछि यति ताल अपरेसन भएर त्यसलाई रिप्लेसमेन्ट गरिन थाल्यो भने त राम्रो हुँदैन। जस्तो घरको एमसिबी याद छ नि कहिले जोड्या छ कहिले जोड्या छ अहिले नजल्दासम्म। त्यसो भए इयर ब्रेक सर्किट ब्रेकर पनि 3 प्रकारको हुन्छ, अर्को म्याग्नेटिक ब्लो आउट टाइप, अर्को आर्क ट्युब टाइप। प्लेन ब्रेक टाइप भनेको कस्तो भनेपछि नर्मल यसरी दुईटा हर्न टाइपको बनेको हुन्छ र दुईटा मुभिङ कन्ट्याक्ट चाहिँ यसरी बसिरहेको हुन्छ। के हुन्छ भनेपछि नर्मल टाइममा के हुन्छ त करेन्ट यसरी आउँछ यहाँबाट यसरी गयो होइन नर्मल टाइममा ठिक छ। यसलाई चाहिँ हामीले के भनिन्छ प्लेन ब्रेक इयर टाइप। केही छैन खालि सिम्पल दुईटा आर्किङ हर्न छ अरू केही पनि छैन, यहाँ सिम्पल करेन्ट यहाँबाट आयो यसरी गयो भनेपछि यसलाई हामीले प्लेन ब्रेक टाइप भनिन्छ। जब छुट्टिन्छ भनेपछि अब यो छुट्टिँदाखेरि कस्तो हुन्छ जब फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट चाहिँ मुभ हुन्छ, मुभ भएपछि अब यस्तो बन्छ हो। यस्तो भन्दाखेरि अब त के हुन्छ त यहाँ चाहिँ के हुन्छ आर्क प्रड्युस हुन्छ हो यसरी। यसलाई अर्को कलर आर्क चाहिँ के हुन्छ यसरी यसरी गइरहेको हुन्छ भनेपछि यहाँ प्रेसरले गर्दा के हुन्छ त यो आर्कको प्रेसरले गर्दा यो माथि माथि मुभ हुन खोजिरहेको हुन्छ किनकि यहाँ ठाउँ छ नि त। त्यो आर्क चाहिँ अब पछि के हुन्छ अरू अरू साइकलमा यसरी यसरी बिस्तारै के हुन्छ सुरुमा यसरी गयो बिस्तारै माथि जान्छ त्यो भन्दा पनि बिस्तारै के हुन्छ माथि माथि गइरहेको हुन्छ यसरी। यहाँ छ नि यसरी गयो फेरि एकछिन पछि प्रेसरले गर्दा माथि मुभ हुन्छ आर्क अनि यसरी बग्न थाल्छ करेन्ट, फेरि आर्क माथि मुभ हुन्छ करेन्ट यसरी बग्न थाल्छ र जति जति माथि हुँदै गयो त्यति त्यति के भइरहेछ यसको रेसिस्टेन्स बढिरहेछ र लास्टमा गएर के हुन्छ त आर्क निप्छ। बुझ्यो? त्यही भएर यसमा के हुन्छ त टु हर्न लाइक डिभाइस हुन्छ यस्तो। हियर स्ट्याक एट द न्यारो इनलेट अफ द टु हर्न एन्ड ड्राइभ एन अपवार्ड हियर होइन यो आर्क हो है। आर्क स्ट्राइक एट द यहाँ हुन्छ यो आर्क हो। Arc stack at the narrow inlet of the two horn and driven upward by the heating during arcing and interaction of the magnetic and electric field। यो के हुँदै जान्छ त माथि माथि जाँदै जान्छ र जब धेरै माथि जान्छ के हुन्छ त आर्क लेग्निङ र कुलिङ अफ द आर्कले गर्दा के हुन्छ त आर्क चाहिँ निप्छ। बुझ्यौ? यो चाहिँ प्रोसेस चाहिँ धेरै स्लो हुने भएको भएर यसको युज भनेको के हो भेरी लो भोल्टेजमा जस्तो 500 भोल्ट भन्दा पनि कममा चाहिँ हामीले के गर्छौँ यसलाई युज गर्छौँ। त्यसपछि सेकेन्ड भनेको म्याग्नेटिक ब्लो आउट टाइप, हामीले अस्ति भनेको पनि थियो। म्याग्नेटिक ब्लो आउट टाइपमा के हुन्छ भनेपछि केही पनि फरक हुँदैन यस्तै भयो। यसमा हामीले के गरेर हुन्छौँ दुईटा ब्लो आउट कोइल हालिदिएको छौँ। ब्लो आउट कोइल भनेको कोइल हालिदिएको हुन्छ म्याग्नेटिक कोइल जसले गर्दा के हुन्छ त नर्मल बेलामा त नर्मली नै करेन्ट बगिरहेको हुन्छ। जब यो दुईटा ब्लो आउट कोइल छ भने नर्मली के हुन्छ इन्कम यहाँबाट करेन्ट आयो यसरी गयो नर्मल बेलामा। तर जब यो सर्किट ब्रेकर छुट्टिँदाखेरि चाहिँ के हुन्छ त यहाँ त आर्क प्रड्युस के हुन्छ त यो ब्लो आउट कोइलले यसमा चाहिँ म्याग्नेटिक फोर्सहरू क्रिएट गर्छ र त्यो म्याग्नेटिक फोर्सले चाहिँ के गर्छ त त्यो आर्कलाई चाहिँ माथि माथि धकेल्छ। अघि चाहिँ के हुन्थ्यो नर्मली धकेलिरहेको थियो त्यो बेला स्लो थियो प्रोसेस होइन नर्मली प्रेसरले गर्दा धकेलिरहेको थियो। तर अहिले म्याग्नेटिक फोर्सले गर्दा यसलाई के गरेर हुन्छ त यो आर्कलाई माथि माथि धकेलिरहेको हुन्छ र त्यो के हुँदै जान्छ त अझै फास्ट हुन्छ
पहिलाको भन्दा यो के हुन्छ फास्ट हुन्छ पहिलाको टाइप भन्दा प्लेन ब्रेक टाइप भन्दा भनेपछि अब लास्टमा के हुन्छ त आर्कलाई स्प्लिट गरेर यो आर्कको लेङ्देनिङ भयो र आर्क चाहिँ के हुन्छ त लास्टमा निप्छ बुझ्नुभयो बुझिन्छ यहाँसम्म फेरि भन्नु होला म्याग्नेटिक ब्लोअआउट कोइल कनेक्टेड इन द सिरिज अनि त्यही यो त्यसकै लागि हो यसकै फिगर हो के हुन्छ त आर्क चाहिँ माथि माथि धकेलेर अघि क्लियर फिगर छ त्यही भएर म्याग्नेटिक ब्लोअआउट कोइल मुभ्स आर्क इन्टु आर्क च्युट भनेर यसो च्युट जस्तो हुन्छ त्यसलाई चाहिँ के हुन्छ त त्यहाँ लग्छ र त्यहाँ चाहिँ वेयर द आर्क इज लेङ्देनिङ कुल एन्ड एक्सटिङ्ग्युस त्यहाँ चाहिँ गएर के हुन्छ आर्क चाहिँ निप्छ र थर्ड टाइप भनेको के हो त ए आर्क च्युट इयर ब्रेक सर्किट ब्रेकर यसमा चाहिँ के हुन्छ भनेपछि यसमा हेऱ्यो भने नर्मली दुईटा कन्ट्याक्ट हुन्छ एउटा मेन कन्ट्याक्ट अर्को भनेको आर्किङ कन्ट्याक्ट दुईटा कन्ट्याक्ट हुन्छ यसमा भनेको यहाँ पनि कन्ट्याक्ट भइरहेछ यहाँ पनि कन्ट्याक्ट भइरहेछ यो दुईटा कन्ट्याक्ट किन राखेको भनेपछि एकैचोटि छोड्दाखेरि चाहिँ यहाँ धेरै प्रेसर आउन सक्छ होइन सधैँ मैले यहीँबाट चुरायो भने यो यहाँ खिया लाग्न सक्छ र यो अलिक बलियो हुँदैन नि त त्यही भएर यो पोर्सनलाई के गरेको दुईटा कन्ट्याक्टको हेल्पले पहिला चाहिँ नर्मली हामीले यति नै पढेको होइन यसमा चाहिँ के हुन्छ आर्क च्युट इयर ब्रेक सर्किट ब्रेकर भनेपछि दुईटा कन्ट्याक्ट किनकि यो मोटो कन्ट्याक्ट हो किनकि एकैचोटि करेन्ट चाहिँ के भइरहन्छ धेरै बगिरहन्छ नर्मल अपरेसनमा त्यही भएर यहाँबाट त्यही यो कम एरियाबाट पास हुँदाखेरि के हुन्थ्यो त त्यसले गर्दा यो कोरोड हुन सक्थ्यो त्यही भएर नर्मली हामीले के गरेर हुन्छ नर्मल अपरेसनमा मेन कन्ट्याक्टबाट के हुन्छ त करेन्ट चाहिँ के भइरहेछ यसरी नर्मल अपरेसनमा बगिरहेछ तर जब फल्ट हुन्छ होइन जब फल्ट भयो भने यो त के हुन्छ यो कन्ट्याक्ट चाहिँ छुट्टिन्छ पहिला चाहिँ यो कन्ट्याक्ट छुट्टिन्छ यो चाहिँ अझै छुट्टिएको हुँदैन है यसरी हुन्छ यसलाई डिजाइन यसरी गरेर हुन्छ कि यो छुट्टिसक्यो यो छुट्टिया छैन भनेपछि करेन्ट कसरी बग्छ अब यसरी त जाने बाटै भएन भनेपछि करेन्ट कसरी बग्छ आर्किङ कन्ट्याक्टको माध्यमबाट बग्न थाल्छ है फल्ट करेन्ट चाहिँ अब चाहिँ जब यहाँ आर्किङ कन्ट्याक्टबाट बग्न थाल्यो भने अब त के हुन्छ त अब यहाँ के हुन्छ बिस्तारै यो छुट्दै जान्छ र जब यो छुट्छ आर्क चाहिँ कहाँ प्रड्युस हुन्छ यो दुईटाको बिचमा प्रड्युस हुन्छ र त्यो आर्क चाहिँ के हुँदै जान्छ त माथि माथि हुँदै गएर आर्क हाम्रो के हुन्छ आर्क च्युटमा गएर के हुन्छ त आर्क निप्छ मेन कन्ट्याक्ट एट द कपर एन्ड कन्डक्टर एट द क्लोजिङ आर्किङ कन्ट्याक्ट आर हाई रेसिस्टेन्स यो भएन के हुन्छ दुईटा कन्ट्याक्ट हुन्छ त्यही कुरा बुझ्नु ड्युरिङ द फल्ट मेन कन्ट्याक्ट ओपन फर्स्ट पहिला यो ओपन हुन्छ एन्ड आर्क इज ड्रन बिट्विन देम होइन त्यसपछि के हुन्छ त यहाँ चाहिँ आर्क चाहिँ के हुन्छ त आर्किङ कन्ट्याक्टको बिचमा बनेको हुन्छ र आर्क फोर्सेस अपवर्ड बाई द इलेक्ट्रोम्याग्नेटिक फोर्स प्रोड्युसेस बाई द ब्लोआउट कोइल and thermal action. The arc move upward is split by the splitter plate with steel insert extinguished by the lengthening, cooling and splitting of the arc. अलिक फास्ट भयो तर बुझेन भने म फेरि एकचोटि भन्छु मलाई थाहा छ अलिक फास्ट चाहिँ भयो फास्ट भनेकै हो दुई प्रकारको म फेरि फास्ट चाहिँ भन्छु अनि त्यसपछि सोध्छु बुझ्नुभयो कि भनेर इयर सर्किट ब्रेकर चाहिँ दुई प्रकारको हुन्छ एउटा इयर ब्रेक सर्किट ब्रेकर अर्को इयर ब्लास्ट सर्किट ब्रेकर इयर ब्रेक सर्किट ब्रेकरमा के हुन्छ भनेपछि हामीले इयर चाहिँ एटमोस्फेरिक प्रेसरमा युज गरेर आउँछौँ र इयर ब्लास्ट सर्किट ब्रेकरमा के हुन्छ हाई प्रेसर इयर युज गरेर आउँछौँ त्यसपछि इयर ब्रेक सर्किट ब्रेकर भनेको के हो त त्यही जसमा चाहिँ इयर चाहिँ एटमोस्फेरिक प्रेसमा युज गरेर छौँ यहाँ चाहिँ कुन मेथडबाट आर्क एक्सटिङ्सन हुन्छ हाई रेसिस्टेन्स इन्टरप्सन मेथड जुन हामीले पढिसकेका छौँ यसमा के हुन्थ्यो त हामीले रेसिस्टेन्सको भ्यालु बढाउँदै जान्थ्यौँ सच द्याट द सोर्सकोले के गरोस् त नो लङ्गर इनफ टु आर्क भोल्टेज भन्दा कम हुँदै जाओस् अनि सोर्सभन्दा आर्क भोल्टेज बढी भएपछि उसले करेन्ट घटाउँदै जान्थ्यो र हाम्रो के हुन्थ्यो त आर्क निप्थ्यो होइन त्यही भएर द आर्क रेसिस्टेन्स क्यान बी इन्क्रिज बाई लेङ्देनिङ द आर्क कुलिङ द आर्क रिड्युसिङ द क्रस सेक्सन र स्प्लिटिङ द आर्क एमसिबीमा लो भोल्टेज एसी ब्रेकर अथवा मिडियम भोल्टेजमा यो युज हुन्छ र एमसिबीमा पनि यो युज हुन्छ जहाँ चाहिँ फ्रिक्वेन्ट अपरेसन चाहिँ रिक्वायर्ड छ तीन प्रकारको एमसिबी एसीबी भन्ने बित्तिकै इयर ब्रेक सर्किट ब्रेकर बुझिन्छ है एसीबी भन्ने बित्तिकै यसमा चाहिँ हाम्रो के हुन्छ भनेपछि तीन प्रकारको हुन्छ प्लेन ब्रेक टाइप म्याग्नेटिक ब्लोआउट र आर्क च्युट प्लेन ब्रेकमा केही पनि हुँदैन दुईटा हर्न टाइपको हुन्छ जसमा चाहिँ नर्मली पहिला यो जोइन्ट भएर बसिरहेको हुन्छ नर्मल कन्ट्याक्टमा र जब छुट्टिन्छ भनेपछि अब यहाँ के हुन्छ त आर्क प्रड्युस हुन्छ र यो आर्क चाहिँ प्रेसरले गरेर के हुन्छ त यो आर्किङको यो पनि हाम्रो के यसरी हर्न टाइपको डिभाइस बनाएको छ जसले गर्दा के हुन्छ आर्क चाहिँ माथि माथि हुँदै जान्छ प्रेसरले गर्दा
र जति माथि माथि हुँदै गयो त्यति चाहिँ के हुँदै जान्छ त रेसिस्टेन्स बढ्दै जान्छ किनकि लेङ्थनिङ अफ द आर्क बढ्दै गएपछि यो के भयो त यस्तो ठाउँ पुग्छ जहाँ चाहिँ यो निभाउन सजिलो होस् यो चाहिँ निभोस् होइन त्यति रेसिस्टेन्सको होस् कि यो निभोस् होइन तर यो प्रोसेस चाहिँ अटोमेटिक हुने भएर अलिक स्लो छ किनकि प्रेसरले गर्दा हुने हामीले केही गरेको छैन यो आर्कमा त्यही भएर यो प्रोसेस चाहिँ स्लो छ र यो चाहिँ के हुन्छ त यसको 500 भोल्टसम्म मात्रै यो युज हुन्छ त्यसो भए म्याग्नेटिक ब्लोआउट टाइपमा के हुन्छ त त्यही प्रोसेस स्लो हुने भएको भएर यहाँ चाहिँ के राखिदिएको छ भनेपछि कर्सर कहाँ गयो दुईटा म्याग्नेटिक ब्लोआउट कोइल राखिदिएको छ जसले गर्दा के होस् त यो म्याग्नेटिक ब्लोआउट कोइलले नर्मली जुन माथि गइरहेछ त्यसलाई अझै प्रेसरले माथि लगोस् अझै स्पिडले म्याग्नेटिक फोर्सले गर्दा के होस् त अझै स्पिडले के हुन्छ माथि माथि गइरहेको हुन्छ यही ब्लोआउट कोइलले गर्दा अरू केही यसमा डिफ्रेन्स छैन यो एउटा ब्लोआउट कोइलको मात्रै डिफ्रेन्स छ त्यो भएर के हुन्छ त माथि गएर आर्क चाहिँ स्प्लिटिङ भएर यो आर्क चाहिँ निप्छ म्याग्नेटिक ब्लोआउट टाइप इयर एबिसिबी र थर्ड भनेको आर्क ट्युब यसमा चाहिँ हामीले के भन्यो भनेपछि यसमा हेर्नुभयो भने नर्मली अब के भइरहेछ मेरो कर्सर कहाँ गएर ल नर्मली के हुन्छ त यो कन्ट्याक्टबाट करेन्ट गइरह्यो भने धेरै बेरसम्म धेरै हाई करेन्ट लङ टाइमसम्म क्यारी गर्यो भने यो कन्ट्याक्ट बिग्रिन सक्छ त्यही भएर यहाँ के गरेर हुन्छ त दुईटा कन्ट्याक्ट राखेको हुन्छ एउटा मेन कन्ट्याक्ट एउटा आर्किङ कन्ट्याक्ट जसले मेन अरू बेला नर्मल अपरेसनमा के हुन्छ करेन्ट यसरी बगिरहेको हुन्छ होइन र जब आर्क भने फल्ट आयो भनेपछि यो छुट्टिन्छ यो छुट्टिँदा पनि यहाँ चाहिँ के भइरहेको हुन्छ यसरी डिजाइन गरेर हुन्छ यो छुट्टिया हुँदैन त्यो बेलासम्म होइन जब पहिला चाहिँ मेन कन्ट्याक्ट छुट्टिन्छ मेन कन्ट्याक्ट छुट्टिने बित्तिकै अब करेन्ट चाहिँ के हुने भयो आर्क आएको बेला यसरी प्रड्युस हुने यसरी जाने भयो फल्टको बेला जब यसरी जहाँ गइरहेछ भने लास्टमा यो छुट्टिन्छ यो छुट्टिँदा चाहिँ आर्क चाहिँ कहाँ प्रड्युस हुन्छ यहाँ प्रड्युस हुन्छ यसमा केही फरक भएन दुईटा कुराको मात्रै फरक भयो कि मेन कन्ट्याक्ट र एक्जिलरी कन्ट्याक्ट सरी आर्किङ कन्ट्याक्ट हुन्छ यो आर्किङ कन्ट्याक्टबाट चाहिँ आर्क प्रड्युस हुन्छ र त्यो आर्कलाई हामीले माथि धकेल्छौँ त्यही नर्मल पहिलाहरूकै प्रोसेसले प्लेन टाइपले अथवा यहाँ ब्लो आउट कोइल हाल्छौँ र त्यहाँबाट यो के हुन्छ माथि गइरहेको हुन्छ र माथि गएर माथि के राखेको हुन्छ स्प्लिटरहरू राखेको हुन्छ यस्तो यस्तो त्यसलाई त्यो स्प्लिटरलाई हामीले के भन्छ त आर्क ट्युब भनिन्छ जुन चाहिँ कपरले बनाएको हुन्छ र यसरी चाहिँ के हुन्छ त आर्क चाहिँ निप्छ ठिक छ यहाँसम्म इयर ब्रेक सर्किट ब्रेकर ठिक छ गाइज गर्ल्स के छ हुनुहुन्छ नि तपाईहरु कि ठीक छ एक्लै बोलिरहेछ अनि ठीक छ सर ठीक छ ल नेक्स्ट भनेको इयर ब्लास्ट सर्किट ब्रेकर ब्लास्ट भन्ने बित्तिकै के आयो त एटमोस्फेरिक प्रेसरमा यो होइन कि कम्प्रेस इयर हुन्छ यसमा के हुन्छ कम्प्रेस इयर हुन्छ इयरको प्रेसर के हुन्छ बढी हुन्छ भनेपछि अब हामीले यहाँ के गरे हुन्छ भनेपछि इम्प्लोइज कम्प्रेस इयर फर द आर्क एक्सटिङ्सन पहिला चाहिँ नर्मल इयर हुन्थ्यो यसमा चाहिँ आर्क एक्सटिङ्सनलाई कम्प्रेस इयर राखेको हुन्छ यसमा चाहिँ दुई प्रकारको यसको पनि दुई प्रकारको छ एउटा एक्जियल ब्लास्ट अर्को क्रस ब्लास्ट भनेको यो तपाईँको फिक्स्ड कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट छ भने यसरी गइरहेछ कन्ट्याक्टको एक्जियली गइरहेछ भने त्यसलाई एक्जियल ब्लास्ट भनिन्छ र कन्ट्याक्टको राइट एङ्गलमा गइरहेछ भनेपछि त्यसलाई के भनिन्छ क्रस ब्लास्ट भनिन्छ भनेपछि हामीले यसरी हावा फाल्यौँ भने ब्लास्ट भनेको के हो ब्लास्ट गर्ने हो नि होइन ब्लास्ट भनेको एकैचोटि फाल्ने हो फाल्दाखेरि यदि हामीले कन्ट्याक्टको थ्रुली फाल्यो भने त्यसलाई एक्जियल ब्लास्ट भनिन्छ यदि कन्ट्याक्ट यसरी छ र मैले राइट एङ्गलमा फाल्यो भने यसलाई के भनिन्छ क्रस ब्लास्ट भनिन्छ ठिक छ अब एक्जियल ब्लास्ट सर्किट ब्रेकरको फिगर चाहिँ यो हो यो फिगरहरू चाहिँ बनाउन सिक्नुपर्छ है ल अब म भन्छु यो फिगरमा के हुन्छ भनेपछि नर्मली दुईटा कन्ट्याक्ट छ यहाँ कन्ट्याक्टबाट हेरौँ फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट नर्मली यो के भइरहेछ टच भएर बसिरहन्छ यसरी अहिले चाहिँ छैन नर्मली चाहिँ के नर्मल अपरेसनको बेला टच भएर बसिरहन्छ यसरी टच भएर बसिरहेछ र करेन्ट चाहिँ कसरी आइरहेछ यसरी आएर तलबाट यसरी गइरहेछ ठिक छ बुझ्नुभयो है यो चाहिँ यहाँ टच भएर बसिरहेछ यस्तो हुन्छ ठिक छ अब यो चाहिँ एउटा आर्किङ च्याम्बर बनाएको छ यसरी होइन त्यो आर्किङ च्याम्बरलाई के गरेको छ त इयर रिजर्भर ट्याङ्कसँग के गरेको छ त जोडिरहेछ कन्स्ट्रक्सन पनि चाहिन्छ है कहिले त्यही भएर इयर रिजर्भर ट्याङ्कसँग जोडिरहेको छ र यहाँ चाहिँ के छ त एउटा इयर भल्भ हालेको छ जुन चाहिँ केले होस् त ट्रिपिङ इम्पल्सले ओपन होस् भनेको छ
के भने के म त्यो पनि भनौँला। नर्मल यो अहिले चाहिँ के नबुझ्नु भनेपछि यो आर्क भइसकेपछिको बेला हो है। आर्क नहुँदाखेरि नर्मल अपरेसनमा के हुन्थ्यो, यसरी सर्किट ब्रेकर चाहिँ यसरी बसिरहन्थ्यो यहाँ। यही कुरा चाहिँ धकेलिएर यता जानु र अहिले छुट्टिनुमा बुझ्नुहुन्छ नि, अहिले छुट्टिएर बसिरहेको छ। नर्मल यहाँ के हुन्छ, टच भएर बसिरहेको हुन्थ्यो। ठिक छ। अब यहाँ के हुन्छ त, स्प्रिङ हुन्छ यसकोमा, यो मुभिङ कन्ट्याक्टमा स्प्रिङ हाले हुन्छ र पिस्टन हुन्छ र यो चाहिँ यहाँ त यसै गइरहेछ। अब नर्मल अपरेसनमा त केही भएन। नर्मल अपरेसनमा त के भयो, यो यहाँ छोइरहेको थियो, करेन्ट यसरी आउँथ्यो, यसरी जान्थ्यो नर्मल अपरेसनमा। ठिक छ। अब जब फल्ट आयो, फल्ट आएपछि के हुन्छ त, फल्ट आउने बित्तिकै ट्रिपिङ सिग्नल दियो सर्किटले। ट्रिपिङ सिग्नल दिएपछि अब के हुन्छ त, यो इयर भल्भ चाहिँ यहाँबाट ओपन हुन्छ। बुझ्नुभयो? यो ओपन हुने बित्तिकै के हुन्छ त, यो त फिक्स कन्ट्याक्ट अहिले यसरी बसिरहेछ, बुझ्नु है। जब ट्रिपिङ सिग्नल आयो भनेपछि यहाँबाट यसले के गर्यो त, सिग्नल दिने भयो भनेपछि यो भल्भ चाहिँ खुल्यो। खोल्ने बित्तिकै यहाँ चाहिँ के छ, कम्प्रेस एयर राखिरहेछ। कम्प्रेस एयरले के गर्छ त, अब यहाँ भर्न थाल्छ आर्किङ च्याम्बरमा, र यहाँ भर्न थालेपछि के हुन्छ त, अब यहाँ हावा बिस्तारै बिस्तारै बढ्न थाल्यो। अब यो सिग्नल, यो मुभिङ सिलिन्डर यहाँ चाहिँ भरेर बसिरहेको थियो, यहाँ ठ्याक्क यसरी अड्केर बसिरहेको थियो होइन। अब के गर्छ त, यो हावाले यो मुभिङ कन्ट्याक्टलाई धकेल्छ पछाडितिर, र यो स्प्रिङले के गरेर हुन्छ, यता धकेलिरहेको हुन्छ। हाम्रो हावाले कता धकेल्यो, यता धकेल्यो भनेपछि अब यो के हुन्छ त, यसको प्रेसर बढी हुने भएर, हावाको प्रेसर बढी हुने भएर यो मुभिङ कन्ट्याक्ट के हुन्छ, पछाडि गएर बस्छ। ठिक छ। र अब यस्तो सिचुएसन आउँछ, किनकि अब चाहिँ आर्क बन्यो। अब आर्क बनिसकेपछि के हुन्छ, यहाँबाट त हावा आइरहेको रहेछ होइन। त्यो हावा चाहिँ के गर्छ त, यो हावाले चाहिँ यो आर्कलाई के गर्छ त, बाहिरतिर धकेल्छ हावामा, र यो आर्कलाई लिएर आफैसँगै हिँडिदिन्छ। बुझ्नुभयो? आर्कको प्रेसर चाहिँ हाई भएको भएर यसले के गरिदिन्छ, त्यो हावाको यो आर्कलाई चाहिँ के गरिदिन्छ त, बाहिरतिर धकेलिदिन्छ र आफैसँग एटमोस्फियरमा लिएर गइदिन्छ। तर यहाँ के हुन्छ भनेपछि यो दुईटाको बिचको कन्ट्याक्ट चाहिँ धेरै सानो हुने भएको भएर, आर्क टु आर्क चाहिँ धेरै सानो हुने भएको भएर यो दुईटा कन्ट्याक्टको बिचको यो कन्ट्याक्ट छ नि धेरै कम हुने भएको भएर कहिलेकाहीँ करेन्ट बग्न सक्छ भनेर फर सेफ्टी रिजन यहाँ के हालेको हुन्छ, एउटा फ्युज टाइपको राखेको हुन्छ आइसोलेटर। त्यसले के गरिदिन्छ, जब यो मुभिङ यो आर्क निप्छ, यसले के गरिदिन्छ, यो आइसोलेटरलाई खोलिदिन्छ। यो आइसोलेटर खुल्ने बित्तिकै के भयो त, अब यहाँ त यो बाइचान्स केही गरी यसरी करेन्ट बग्न थाल्यो भने पनि यो सर्किटमा के हुन्छ त, करेन्ट बग्दैन, किनकि आर्क निभेपछि चाहिँ गर्छ है। फेरि एकचोटि अपरेसन भन्छु, एकचोटि हेर्नु। एक्जियल ब्लास्ट सर्किट ब्रेकर भनेको अब यहीँ हेर्नु, आर्कको कसरी गइरहेछ, यसरी गइरहेछ होइन, आर्कसँग कसरी गइरहेछ, यसरी गइरहेछ, त्यही भएर यसलाई एक्जियल ब्लास्ट भन्यो है। आर्कको थ्रुली भनेको थ्रुली गइरहेछ नि, एक्जियली गइरहेछ नि आर्कमा, त्यही भएर यसलाई एक्जियल ब्लास्ट सर्किट ब्रेकर भनेको। के हुन्छ भनेपछि नर्मल यसमा दुईटा कन्ट्याक्ट हुन्छ, एक्जियल ब्लास्ट सर्किट ब्रेकर एउटा फिक्स कन्ट्याक्ट, एउटा मुभिङ कन्ट्याक्ट। यो चाहिँ नर्मल अपरेसनको बेला इमेजिन गर्नु यसरी बसिरहेछ होइन, यहाँ स्प्रिङ छ, पिस्टन छ। नर्मल बेलामा त करेन्ट यसरी आयो, यसरी गयो, केही फरक छैन। जब फल्ट भयो, फल्ट भएपछि के हुन्छ त, यहाँ चाहिँ एउटा भल्भ हुन्छ, जुन फल्ट हुने बित्तिकै ट्रिपिङ सिग्नलले गर्दा यो भल्भ खोलिदिन्छ। यो फल्ट खोल्ने बित्तिकै यहाँ के हुन्छ, हावाहरू यो आर्किङ चेम्बरमा भर्न थाल्छ, हाई प्रेसर हावाहरू। किन यहाँ हावा छ, त्यो हावा चाहिँ के हुन्छ, यहाँ भर्न थाल्छ, र त्यो हावाले के गर्छ त, यो कन्ट्याक्टलाई पछाडितिर धकेल्छ होइन। र यो स्प्रिङले के गरेछ, यो कन्ट्याक्टलाई हावाले यतातिर धकेलिरहेछ, स्प्रिङले यतातिर धकेलिरहेछ। त स्प्रिङको प्रेसरभन्दा यसको प्रेसर हाई हुने भएर यो मुभिङ सिलिन्डर कन्ट्याक्ट चाहिँ के हुन्छ त, पछाडितिर मुभ हुन्छ, र यो दुईटा चाहिँ के हुन्छ, छुट्टिन्छ, र यो दुईटाको बिचमा आर्क चाहिँ प्रोड्युस हुन्छ। त त्यो आर्कलाई के गर्छ त, यो हावाले, जुन हाई प्रेसर हावा छ, त्यो हावाले के गरिदिन्छ त, यो आर्कलाई कुल गरेर बाहिरतिर सर्फेसमा पठाइदिन्छ, एटमोस्फियरमा। त्यही बेला आर्क चाहिँ के हुन्छ त, निप्छ। त यो दुईटा बिचको स्पेस चाहिँ कम हुने भएको भएर, यो स्पेस चाहिँ प्र्याक्टिकली कम हुने भएको भएर बाइचान्स केही फेरि करेन्ट चाहिँ पुरै राम्ररी नछुरेको हुनसक्छ भनेर फर सेफ्टी रिजन चाहिँ यहाँ के राखेको हुन्छ त, आइसोलेटर राखेको हुन्छ, जसले के गर्छ त, यो जब आर्क निप्ने बित्तिकै यो आइसोलेटरलाई खोलिदिन्छ। यो खुलेपछि के भयो त, करेन्ट त अब यहाँ छोयो भने पनि करेन्ट आउने भएन, यो दुईटा टच हुने भयो भने करेन्ट आउने भएन। ठिक छ, यो बुझ्नुभयो?
हो भन्नु है, हामीले धेरै पढ्नु छ आज। बुझ्नु भएको छैन भने बुझ्नु भएको छैन भन्नु, बुझ्नु भएको छ भने हो भन्नु। दुईटा कुरा मात्र, एउटा कि बुझ्नु भएको छ भन्नु, कि एकछिन एकचोटि फेरि भनिदिनु भन्नु, त्यो दुईटा बाहेक नभन्नु। के बुझ्नु भएको छ कि? ल बुझ्नु भएको छ है। फेरि भनिदिनु न। एकचोटि फेरि भनिदिउँ ल। के हुन्छ भनेपछि दुईटा कन्ट्याक्ट हुन्छ, फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट हुन्छ एक्जियल ब्लास्ट सर्किट ब्रेकरमा। दुई चाहिँ टच भएर बस्दै हुन्छ नर्मल अपरेसनको बेलामा होइन। र यहाँ चाहिँ एउटा एयर रिजर्भर ट्याङ्क खाले छ, यो आर्किङ च्याम्बर भयो, यो मुभिङ कन्ट्याक्टमा चाहिँ पिस्टन छ, स्प्रिङ छ, यहाँ सिरिज आइसोलेटर छ। नर्मल अपरेसनको बेलामा कसरी काम गर्छ, यसरी सर्किट ब्रेकरबाट इन्कमिङ यसरी करेन्ट आइरहेछ, यसरी गइरहेछ नर्मल बेलामा। जब फल्ट हुन्छ, फल्ट हुने बित्तिकै त यसले काम गर्नु पर्यो, छुट्टिनु पर्यो। त्यो छुट्टिनलाई के गरेछ त यहाँ एउटा इयर भल्भ राखिदिएको छ, जुन चाहिँ तपाईँको के हुन्छ भनेपछि ए फल्ट आयो भनेर जुन रिलेले सिग्नल दिन्छ नि, त्यो बेला चाहिँ योले गएर यहाँ भल्भले यहाँ भन्छ भनेपछि यही बेला यो के हुन्छ त, यो ट्याङ्की चाहिँ खुल्छ, यहाँको भल्भ खुल्यो। फल्ट हुने बित्तिकै के हुने, अनि यहाँ चाहिँ के हुने भयो त, हावाहरू कम्प्रेस एयरहरू यो आर्किङ च्याम्बरमा गएर भरिने भयो। र जब भरिन्छ तब यो चाहिँ के हुन्छ, यो हाम्रो मुभिङ कन्ट्याक्टलाई के गर्छ त, यतातिर धकेल्न खोज्छ त्यो हावाले, किन हावा त यसरी आइरहेछ भनेपछि यतातिर धकेल्न खोज्छ। यो स्प्रिङले कता धकेलिरहेछ, यता धकेलिरहेछ। तर जब हाम्रो के हुन्छ त, यो हावाको सिग्नल बढी, प्रेसर बढी हुने भएर यो मुभिङ सिलिन्डर कतातिर मुभ हुन्छ, पछाडितिर मुभ हुन्छ। र यहाँ के हुन्छ, एउटा आर्क प्रड्युस हुन्छ, र त्यो आर्कलाई के हुन्छ त, त्यो आर्क चाहिँ के हुन्छ त, त्यो आर्कलाई यो हावाले कुल गर्न खोज्छ, र कुल गरेर के हुन्छ एटमोस्फियरमा सेन्ड गर्छ। अब एउटा कुरा के हुन्छ भनेपछि यो दुईटाको बिचको फिजिकल डिस्टेन्स चाहिँ धेरै नहुने भएको भएर हामीले फोर सेफ्टी रिजन चाहिँ के गरेर हुन्छ, यहाँ आइसोलेटर राखेका हुन्छौँ। जब यो आर्क निप्छ, त्यो आर्क निप्ने बित्तिकै हामीले के गर्छौँ त, यसलाई खोलिदिन्छौँ, जसले गर्दा के होस् त, यो आइसोलेटरले गर्दा करेन्ट चाहिँ नबगोस् भनेर। अब यहाँ चाहिँ के हेर्नुभयो भने करेन्ट कसरी गइरहेछ, सरी इयर कसरी गइरहेछ, यसरी गइरहेछ। त्यही भएर हामीले जुन अघि हेरेको थियौँ के हुन्छ, यसरी गयो भने आर्कको, यसरी गयो भने ह्विट कन्ट्याक्टको, त्यसलाई हामीले के भन्छौँ, एक्जियल ब्लास्ट सर्किट ब्रेकर भन्छौँ। त्यही भएर यो भनेको एक्जियल ब्लास्ट सर्किट ब्रेकर हो। यही कुराहरू यहाँ दिएको छ, पढ्नु होला, बुझिन्छ। वेन एनी फल्ट अकर्स इन द सिस्टम, द ट्रिपिङ इम्पल्स म डाइरेक्टली पढिदिन्छु, सुन्नु मात्रै। त्यही भनेको इम्पल्स कजेज इयर भल्भ टु ओपन अटोमेटिकली एन्ड इट कनेक्ट्स द इयर रिजर्भर टु द arc extension chamber. The high pressure compressed air now move into the extension chamber where fixed and moving contact are in close position with the spring pressure. Now as the arc extension chamber is now filled with the compressed air, so it will exert pressure on the moving constant against the spring pressure. When the air pressure becomes more than spring pressure, then moving contact will separate and an arc will stuck between the moving contact and fixed contact. If you see closely, then you will find the pressure of the air blast is acting axially to the arc, and it will decrease the area of the cross section of the arc. As the current is flowing through the arc but increasing the resistance, current flow will stop. Now also the arcing products are taken away with the blast of the air to atmosphere, hence arcing extinguished. In such circuit breaker, the contact separation required for the interruption is very small. Such a small gap may constitute inadequate clearance for the normal service voltage. Therefore, an isolating switch is incorporated as the part of this circuit breaker, which open immediately after the fault interruption and provide necessary clearance for insulation. बुझ्या हो, मैले जुन अघि भनेको थिएँ त्यसको ल्याङ्ग्वेज मात्रै हो। बुझ्नुहुन्छ? मैले 3 चोटि भनिसकेको छु, त्यही भएर अब त भन्नु न बुझ्या छु भनेर। के चाहिँ फेरि हेर्नु के छ, भयो होइन? कति 34 जना आइसक्यो, भयो ल। एक्जियल ब्लास्ट सर्किट ब्रेकर, त्यसपछि आयो क्रस ब्लास्ट इयर सर्किट ब्रेकर। क्रस ब्लास्टमा के भनेको थियौँ भनेपछि, क्रस ब्लास्टमा के भनेको थियौँ भनेपछि हाम्रो अरू केही होइन कि यही कुरा भनेको थियौँ। जुन इयर फ्लो चाहिँ के हुन्छ त, कन्ट्याक्ट यसरी छ भने एक्जियलमा के हुन्थ्यो, यसरी बग्थ्यो हो होइन। यसमा चाहिँ के हुन्छ, क्रस ब्लास्टमा तपाईँको यसरी बग्छ।
त्यति फरक हो। यसमा चाहिँ अरू केही फरक छैन, त्यही एउटा फरक हो। एयरको फ्लो चाहिँ के हुन्छ, राइट एङ्गलमा हुन्छ। यहाँ चाहिँ के छ, यहाँ पनि एउटा मुभिङ कन्ट्याक्ट छ, एउटा फिक्स कन्ट्याक्ट छ। जब यो छुट्टिन्छ, यहाँ चाहिँ त्यो प्रेसरले गर्दा छुट्टिने होइन कि स्प्रिङले गर्दा छुट्याएको हुन्छ। जब छुट्टिन्छ यहाँ आर्क बन्छ। आर्क बन्ने बित्तिकै यहाँ तल एउटा रिजर्भर राखेको छ हावाको, त्यो हावाले के गरिन्छ, यसलाई धकेल्छ र धकेलेर के गर्छ त, जुन पहिला हामीले पढेको थियौँ स्प्लिटरहरू राखेको हुन्छ, त्यो स्प्लिटरमा गएर के हुन्छ त, लेङ्देनिङ अफ द आर्क भएर आर्क चाहिँ निप्छ। बुझ्यो? when the moving contact are withdrawn due to the fault and arc is stuck between them, यहाँ के हुन्छ, जब छुट्टिने बित्तिकै आर्क हुन्छ र यो आर्कले निभाउने कसरी, नाउ द हाई प्रेसर एयर which is coming at the right angle to the arc will force the arc into a tube constituting of the arc splitter and baffle। यो आर्क चिट भनेको अघि भर्खर पढेको थियो नि, आर्क चिटमा के हुन्छ, आर्क स्प्लिटरहरू जस्तो टाइपको राखेको हुन्छ होइन, यस्तो यस्तो कुराहरू राखेको हुन्छ कपरको, जसले गर्दा के हुन्छ त, आर्क चाहिँ यसमा लेङ्देनिङ भएर सकियोस् भनेर। द आर्क स्प्लिटर विल इन्क्रिज द लेन्थ अफ द आर्क एज shown in the figure। द increment in the length of the arc will increase the dielectric strength of the path and finally it will interrupt the flow of current and hence the arc is extinguished। Here the in the cross blast एयर सर्किट ब्रेकर अ सिरिज आइसोलेटिङ स्विच, जुन अघि हाम्रो यहाँ आइसोलेटिङ तल राखेको थियो नि स्विच, इज नट नेसेसरी बिकज द फाइनल ग्याप फर द इन्टरप्सन इज गुड इनफ टु गिभ नर्मल इन्सुलेसन। यो जब फाइनल यसको चाहिँ के हुन्छ भनेको, लेन्थ चाहिँ क्लियरेन्स भन्दा अलिक बढी नै हुने भएको भएर यसमा चाहिँ हामीलाई यो चाहिँदैन सिरिज आइसोलेटिङ स्विच, त्यही भन्यो। बुझ्नुहुन्छ? यो त सिम्पल हो पढिसकेको भएर, केही होइन कि यहाँ चाहिँ के भयो त, क्रस एयर ब्लास्टमा यहाँबाट हावा चाहिँ राइट एङ्गलमा जान्छ मात्रै भयो। कम्प्रेसियर चाहिँ हामीले के हुन्छ, जब मुभ हुन्छ, जब कम्प्रेसियरहरू हामीले के गर्छौँ, धकेल्छौँ। बुझ्या हो क्लास? त्यसो भए यसको एडभान्टेजहरू के हुने भयो, एयर ब्लास्ट सर्किट ब्रेकरको ओभर ओइल सर्किट ब्रेकर के हुने भयो त यसको एडभान्टेजहरू? यसको चाहिँ हाई स्पिड अपरेसन हुन्छ होइन, एयर ब्लास्ट सर्किट ब्रेकरको हाई स्पिड अपरेसन हुन्छ, किन जब ब्लास्ट गर्छ त्यही बेला हुन्छ। रिस्क अफ द फायर, तेलमा चाहिँ के हुन्छ त, आगो लाग्ने सम्भावना चाहिँ बढी हुन्छ, तर यसमा चाहिँ के हुन्छ, रिस्क अफ द फायर कम हुन्छ। यसको डिभाइसको साइज पनि घट्छ, किनकि डाइलेक्ट्रिक स्ट्रेन्थ यसको अलिक फास्ट हुन्छ, ग्रोथ अफ द डाइलेक्ट्रिक स्ट्रेन्थ, किनकि प्रेसराइज ग्यास दिया हुन्छ त्यही भएर। अर्को भनेको छिटो आर्क निभ्ने भएको भएर आर्किङ टाइम पनि के हुन्छ त, स्मल हुन्छ। र यसको फ्रिक्वेन्ट अपरेसनको बेला पनि यसमा के हुन्छ त, आर्क चाहिँ धेरै फ्रिक्वेन्ट अपरेसनमा पनि के हुन्छ, यो चाहिँ युज भइरहन्छ ड्यु टु लेसर आर्क इनर्जी, किनकि टाइम कम हुने बित्तिकै इनर्जी पनि आर्कको के हुने भयो, सबै आर्कको इनर्जी भनेको के हुन्छ, टाइम कम हुने बित्तिकै आर्कको इनर्जी पनि के हुन्छ, कम हुन्छ। त्यही भएर फ्रिक्वेन्ट अपरेसनको बेला पनि यो युज गर्न सक्ने भयो। र यसको भनेको लेस मेन्टेनेन्स हुने भयो। यसको डिसएडभान्टेजहरू के हुन्छ भनेपछि यसमा एउटा कम्प्रेसर राख्नु पर्यो, आर्कलाई कम्प्रेस गर्नलाई, एयरलाई हावालाई कम्प्रेस गर्नलाई के राख्नु पर्यो, एउटा कम्प्रेसर राख्नु पर्यो, जुन चाहिँ पहिला हुँदैन थियो। पोसिबिलिटी अफ एयर लिकेज हुनसक्छ, जब प्रेसर छ भने कहिलेकाहीँ एयर निस्किन सक्छ होइन लिकेजले गर्दा। र अर्को भनेको मेन्टेनेन्स अफ द कम्प्रेसर इज रिक्वायर होइन। अर्को भनेको एउटा रिस्ट्राइकिङ भोल्टेजमा पनि यसको सेन्सिटिभ हुन्छ, किनकि हावा चाहिँ के हुन्छ भने हावा चाहिँ हामीले ब्लास्ट गर्ने भएर यो चाहिँ ठ्याक्क आर्क जिरो भएकै बेला, यो करेन्ट जिरो भएकै बेला निभाउँछ भन्ने हुँदैन, यहाँ पनि निभाउन सक्छ क्या। अनि हामीले हेरेको थियौँ जस्तो हाई करेन्ट अथवा यो नेचुरल करेन्ट जिरोभन्दा पहिले निभायो भने के हुन्छ त, रिस्ट्राइकिङ भोल्टेज चाहिँ हाई हुनसक्छ है, जुन हामीले पढेको थियौँ नि करेन्ट चपिङ भनेर। त्यही भएर यो भनेको भेरी सेन्सिटिभ टु द रिस्ट्राइकिङ भोल्टेज। बुझिन्छ? एयर सर्किट ब्रेकर। अब हामी जान्छ, आज धेरै पढ्नु छ HF6 सर्किट ब्रेकर, आज भ्याक्युम सर्किट ब्रेकर पनि भ्याउनु छ, त्यही भएर त्यतिसम्म भ्याउने हो टार्गेट हो आज। HF6 सर्किट ब्रेकर भनेको सल्फर हेक्सा फ्लोराइड होइन, SF6 सर्किट ब्रेकर भनेको के हो त, इन्सुलेटिङ ग्यास हो होइन, जसमा चाहिँ के यो चाहिँ हेर्नुभयो भने सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो SF6 ग्यासको भनेको यो इलेक्ट्रोनेगेटिभ ग्यास हो। इलेक्ट्रोनेगेटिभिटी ग्यास भनेको जसले इलेक्ट्रोन एब्जर्भ गर्न सक्छ त्यस्तो ग्यास हो कि। त्यही भएर यो ग्यासको बारेमा अरू ग्यासहरूको धेरै डिसएडभान्टेजहरू हुन्छ, अरू ग्यासको पनि सर्किट ब्रेकर नबनाएको होइन, बनाएको हो। त यसको चाहिँ बनाउँदाखेरि चाहिँ यो इलेक्ट्रोनेगेटिभ हुने भएर यसको चाहिँ एडभान्टेज धेरै हुन्छ र सबभन्दा बढी युज हुने भनेको नि SF6 सर्किट ब्रेकरै हो।
अघि मैले एउटा कुरा भन्न छोडेँ इयर ब्रेक सर्किट ब्रेकरमा इयर सर्किट ब्रेकरमा के हुन्छ भनेपछि लेङ्थनिङ अफ द आर्क हुने भएर आर्क चाहिँ हामीले के गर्दै जान्छ बढाउँदै जान्छौँ भनेपछि कति बढाउनु त हाई भोल्टेजमा त धेरै बढाउनु पर्यो जुन चाहिँ पोसिबल छैन के धेरै बढाउन चाहिँ आर्कको लेन्थ चाहिँ धेरै बढाउन पोसिबल छैन किनकि धेरै बढाउनलाई हामीलाई के चाहियो ठुलो ठुलो भने साइज पनि धेरै ठुलो हुन्छ त्यही भएर जुन इयर सर्किट ब्रेकर छ त्यो चाहिँ हाई भोल्टेजमा एप्लिकेबल छैन है भेरी हाई भोल्टेजमा त यो इनर ग्यास सर्किट ब्रेकरहरू के छ हाई भोल्टेजमा पनि एप्लिकेबल हुन्छ SF6 को एडभान्टेजहरू भनेको यसको इन्सुलेटिङ स्ट्रेङ्थ चाहिँ धेरै राम्रो छ एफिनिटी फर इलेक्ट्रोन भनेको यसले इलेक्ट्रोन एब्जर्भ गर्न सक्छ इलेक्ट्रोनसँग यसको रिएक्सन हुन सक्छ त्यही भएर यो चाहिँ राम्रो छ र यसको के छ भनेपछि हिट ट्रान्सफरेबिलिटी पनि धेरै राम्रो छ हैन हिट पनि के हुन्छ त छिटो ट्रान्सफर गर्छ र केमिकल्ली पनि यो के छ स्टेबल छ त्यही भएर हामीले SF6 सर्किट ब्रेकर युज गर्छौं हैन यो चाहिँ मिडियम एन्ड लो भोल्टेजको लागि SF6 सर्किट ब्रेकर भनेको के हुन्छ त कन्स्ट्रक्सन भनेको ओइल इयर सर्किट ब्रेकर चाहिँ हो हैन यसमा चाहिँ खाली के हुन्छ त आर्क इन्टरप्सन च्याम्बर चाहिँ के हुन्छ त अब SF6 ग्यासले भर्या हुन्छ अब हाम्रो SF6 ग्यासले कसरी निभाउँछ त आर्क हेर्यो भने SF6 ग्यास भनेको के हो त इलेक्ट्रोनेगेटिभ ग्यास हो त्यही भएर यसको टेन्डेन्सी चाहिँ के हुन्छ त फ्री इलेक्ट्रोन्सहरू हामीलाई के थाहा छ भनेपछि जब हाम्रो आर्क चाहिँ छुट्टिन्छ आर्क छुट्टिसकेपछि यहाँ के हुन्छ त अब इलेक्ट्रोन्सहरू बन्छ हैन फ्री इलेक्ट्रोन्सहरू बन्छ जब हाम्रो सरी मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्ट हटेपछि यहाँ थर्मोआयोनिक इमिसन भएर फ्री इलेक्ट्रोन्सहरू निस्किन्छ र त्यो फ्री इलेक्ट्रोन्सले के गर्छ फेरि अर्कोलाई ठोक्छ र त्यहाँबाट पनि फ्री इलेक्ट्रोन्स निकाल्छ हो र त्यही फ्री इलेक्ट्रोन्सको समूह भनेर के हुन्छ त यताबाट क्याथोडबाट एनोडसम्म मुभ गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त आर्क बन्यो भन्छौँ हैन त्यही हो नि है तर यो SF6 ग्यास चाहिँ आफै नेगेटिभिटी इलेक्ट्रोनेगेटिभ हुने भएर अब हामीले यहाँ SF6 ग्यास हाल्दियो भने SF6 ग्यासले के गर्छ हेर्नुभयो भने SF6 ग्यासले इलेक्ट्रोनसँग मिलेर मिल्दिन्छ कम्बाइन भइदिन्छ भनेपछि अब के भइदिन्छ त ग्यास हावा त इलेक्ट्रोनसँग मिल्दैन थियो त SF6 ग्यास मिलेर के बनाइदिन्छ SF6 माइनस बनाइदियो अथवा धेरै कम्बिनेसनहरू हुन्छ यो पनि बनाउँछ हैन अरु पनि SF4 SF3 SF2 हरू पनि बनाउँछ र मोस्टली यो दुईटा बनाउने भएर हामीले यो रिएक्सन दिएको अब यो रिएक्सनमा के हुन्छ भनेपछि अब त इलेक्ट्रोन चाहिँ के भयो त हेभी मेटल भइदियो यसको वेट त इलेक्ट्रोनको वेट भन्दा धेरै हेभी हुने भयो भनेपछि अब यो ग्यास चाहिँ के हुन्छ त मुभ हुन खोज्दैन SF6 माइनस ग्यास चाहिँ के हुन्छ त इमोबाइल हुन्छ इमोबाइल भनेको यो आयन चाहिँ के हुन्छ त मुभमेन्ट गर्दैन मुभमेन्ट नगरेपछि त के भयो जहाँको त्यही रोकियो भनेपछि के भयो त आर्क चाहिँ निभ्ने भयो बुझिन्छ म फेरि भन्छु SF6 ग्यास चाहिँ SF6 ग्यास चाहिँ के हुने भयो त इलेक्ट्रोनेगेटिभिटी ग्यास भएको भएर यसले फ्री इलेक्ट्रोन्सहरू एब्जर्ब गर्छ हामीलाई के थाहा छ भनेपछि जब फल्ट हुन्थ्यो तब चाहिँ के गर्छ त current carrying contact starts separating and arc stuck between them due to ionization of the surrounding medium हैन हामीले पढेको थियो त्यो आयोनाइजेसन के हुन्थ्यो त ह्युज नम्बर अफ फ्री इलेक्ट्रोन्सहरू निस्किन्थ्यो याद छ नि हामीले पढेको थियौं सुरुमै के हुन्छ भनेपछि यो मेटल सर्फेसबाट इलेक्ट्रोन निस्किन्छ र आयन निस्किन्छ हैन त्यो आयन चाहिँ हेभी भएको भएर मुभमेन्ट हुँदैन यो इलेक्ट्रोन चाहिँ मुभमेन्ट हुन थाल्छ र यो इलेक्ट्रोनले अर्को इलेक्ट्रोनलाई ठोक्छ त्यो अर्को इलेक्ट्रोन यो इलेक्ट्रोन अर्को एटमलाई ठोक्छ र त्यहाँबाट पनि इलेक्ट्रोन निकाल्छ र यो बाँकी सबै इलेक्ट्रोनहरू के हुन्छ त यताबाट यतातिर मुभ हुन थाल्छ हैन र मुभ हुँदाखेरि अझै बन्दै जान्छ र योले चाहिँ के गर्छ हेभी करेन्ट फ्लो हुन थाल्छ यहाँबाट हो त्यही पढेको थियो अब तर यहाँ मैले SF6 ग्यास राख्दियो भने के हुन्छ त SF6 ग्यासले यो इलेक्ट्रोनसँग रिएक्सन गर्छ र यस्तो दुईटा एटमहरू बनाउँछ आयनहरू त्यो आयनहरू के छ त इमोबाइल छ इमोबाइल भनेको कस्तो छ भनेपछि इमोबाइल भनेको न मुभमेन्ट हुने किनकि भारी छ हेभी छ त्यही भएर हेभी भएपछि यो के हुन्छ त मुभमेन्ट हुँदैन भनेपछि अब मुभमेन्ट नहुने भएपछि अब के हुन्छ त इलेक्ट्रोन छ मुभमेन्ट भएन भनेपछि हाम्रो आर्क चाहिँ एक्सटिङ्ग्युस हुन्छ त्यही भनेको द नेगेटिभ आयन फर्म एज सो एबभ विल बी हेभियर टु कम्पेयर टु द फ्री इलेक्ट्रोन्स and under a given electric field the ion will not attain sufficient energy to initiate cumulative ionization भनेपछि अब आयोनाइजेसनहरु हुने भएन त्यही भएर ग्यासले के गर्यो त डिआयोनाइज गर्यो र हाम्रो आर्क निभ्ने भयो र अर्को कुरा SF6 ग्यासले पनि के गर्छ त आर्क पनि कुल गर्छ बुझिन्छ यो कुरा केही छ भने मलाई बिचमा यु क्यान आस्क सर एकचोटि फेरि भनिदिनु
बुझिन्छ सर। सर यो सबै के अरे सब स्टेसनमै युज भएको हुन्छ? होइन, सब स्टेसनमै युज हुन्छ भन्ने होइन। सर्किट ब्रेकर त एमसिबी कसरी भयो, घरमा युज भयो नि एमसिबी होइन। यो SF6हरू SF6हरू पनि तिम्रो अब सब स्टेसनै नभनौँ, तर अरू हाम्रो सपोज फ्याक्ट्री छ, ठुलो फ्याक्ट्री छ, सब स्टेसन होइन नि त, त्यहाँ पनि युज हुन्छ होइन। अब इन एडिसन टु दिस SF6 इज युज इन द मेनी इलेक्ट्रिकल इक्विपमेन्ट फर इन्सुलेसन। हेन्स फर्स्ट वी डिस्कस इन द ब्रिफ सम अफ द एसेन्सियल प्रपर्टी। एसेन्सियल प्रपर्टी अफ ग्यास SF6 ग्यासको के भनेपछि ग्यास नन इन्फ्लेमेबल छ, आगो लाग्दैन, इलेक्ट्रोनेगेटिभिटी छ, कलरलेस छ, कलरलेस भनेको रङ छैन, ओडरलेस छ, गन्ध छैन, नन टक्सिक छ, जहरिला छैन होइन, हाई डेन्सिटी हुन्छ, लिक्विडिफिकेसन अफ द ग्यास स्टार्ट एट लो टेम्परेचर। यसको एउटा यो चाहिँ प्रोपर्टीले गर्दा के हुन्छ भनेपछि हामीले यसको टेम्परेचरहरू हेरिराख्नुपर्छ, लिक्विडिफिकेसन हुन्छ, न त ग्यास चाहिँ के भन्छ जमेर बस्दिन्छ होइन। र यो ग्यासको के हुन्छ त एक्सिलेन्ट हिट प्रोपर्टिज छ। अब यसको पनि SF6 सर्किट ब्रेकर पनि दुई प्रकारको छ, एउटा नन पफर टाइप, अहिले हामी आउँछौँ, अर्को चाहिँ पफर टाइप। तर हामीलाई इक्जाममा सोध्यो होइन, राइट भने वर्किङ प्रिन्सिपल अफ द SF6 सर्किट ब्रेकर अथवा कन्स्ट्रक्सन अफ द SF6 सर्किट ब्रेकर, केही भनेन भने हामीले नन पफर टाइप गर्छौँ, केही भनेको छैन भने नन पफर टाइप भन्छ। अब त्यही भएर नन पफर टाइपबाटै सुरु गरौँ। नन पफर टाइप SF6 सर्किट ब्रेकरमा के हुन्छ भनेपछि यसको कन्स्ट्रक्सन कस्तो हुन्छ भनेपछि यस्तो हुन्छ। हामी नन पफर भनेको आउँछ, यसमा चाहिँ एउटा इन्टरप्टर युनिट हुन्छ। यो फिगर यहाँ हेर्नुभयो भने फिगर कस्तो हुन्छ भनेपछि हाम्रो यसको यस्तो हुन्छ SF6 सर्किट ब्रेकरको। यसमा के हुन्छ भनेपछि पफर भनेको के हो भनेपछि पछि आउँछ होइन, त्यसपछि बुझ्नुहुन्छ ल। नर्मली SF6 सर्किट ब्रेकर भनेको सबै यो हो होइन। यसमा के हुन्छ SF6 सर्किट ब्रेकरमा भनेपछि यहाँ सपोज आर्क रिजर्भर छ, सरी SF6 ग्यासको सिलिन्डर छ, यसरी यहाँबाट जोडेको हुन्छ यहाँ है। अब के छ भनेपछि नर्मली हामीले कुनै पनि सर्किट ब्रेकरको अपरेसन हेर्दाखेरि दुईटा कन्ट्याक्ट हेर्नु पर्यो, कहाँ कहाँ छ कन्ट्याक्ट। एउटा यो मुभिङ कन्ट्याक्ट यहाँ छ र एउटा यहाँ फिक्स कन्ट्याक्ट छ हो, ध्यान दिँदै जानु है। के छ भनेपछि यहाँ एउटा फिक्स कन्ट्याक्ट छ, सरी मुभिङ कन्ट्याक्ट छ, यो चाहिँ फिक्स कन्ट्याक्ट भयो। नर्मल अपरेसनमा यो के भइरहेको हुन्छ, यहाँ टच भएर बसिरहेको हुन्छ हो। र यो त्यही भएर यो फिगर पनि बनाउन सक्नुपर्छ। र जब आर्क चाहिँ निप्छ, सरी जब फल्ट हुन्छ त्यो बेला यो के हुन्छ त मुभिङ कन्ट्याक्ट यतातिर मुभ हुन्छ र यो दुईटा छुट्टियो र यहाँ चाहिँ के हुन्छ आर्क प्रड्युस हुने हो, त्यही हो नि होइन। अब यसको कन्स्ट्रक्सनमा हेरौँ, वर्किङ प्रिन्सिपलमा एकछिनमा जाउँला। कन्स्ट्रक्सनमा के छ भनेपछि यसको मुभिङ कन्ट्याक्टमा एउटा आर्किङ हर्न टाइपको राखेको हुन्छ यसरी। त्यसले के गर्छ भनेपछि स्विचिङको लागि हेल्प गर्छ, राम्ररी टाँसिनेलाई हेल्प गर्छ फ्ल्यासहरूको बेला, त्यही भएर त्यो आर्किङ हर्न राख्छौँ। र यो फिक्स मुभिङ कन्ट्याक्टमा के छ त ग्यास आउटलेट भनेर यहाँ एउटा ग्यासको भल्भ छ, जसले गर्दा ग्यास निकाल्नलाई हेल्प होस्। अरू के छ भनेपछि यो बाहिरको एउटा इन्भेलप भइहाल्यो होइन। र यहाँ के छ त इन्सुलेटिङ रडहरू छ। अब यसको कन्स्ट्रक्सन पढौँ। द नन एज अ इन्टरप्टर युनिट, यो चाहिँ यसको इन्टरप्टर युनिट हो है। यसको दुईटा युनिट हुन्छ, एउटा इन्टरप्टर युनिट भयो, अर्को ग्यास युनिटमा के हुन्छ त यहाँ एउटा रिजर्भर हुन्छ जसमा चाहिँ SF6 ग्यास बसेको हुन्छ। इन्टरप्टर युनिट भन्ने थाहा छ नि, जहाँ आर्क निभोस् भनेर, यो चाहिँ इन्टरप्टर युनिटको हो। ग्यास च्याम्बर भनेको कस्तो हुन्छ, यहाँ एउटा रिजर्भर हुन्छ SF6 को, अर्को भनेको यहाँ पनि SF6 को एउटा रिजर्भर हुन्छ। त्यो के कामको लागि म भन्छु अहिलेलाई, यस्तो हुन्छ सपोज बुझौँ। अब मैले हामीलाई मोस्टली चाहिने भनेको यो इन्टरप्टर युनिट हो, त्यही भएर हामीले यसको वर्किङ प्रिन्सिपल यो कसरी बन्छ भनेर पढिरहेको छौँ। के हुन्छ भनेपछि इट हेज टु कन्ट्याक्ट, फिक्स कन्ट्याक्ट एन्ड द मुभिङ कन्ट्याक्ट। बोथ दिस कन्ट्याक्ट आर द होलो सिलिन्डर। दुइटैको के हुन्छ त होलो सिलिन्डर हुन्छ। खालि यसमा के हुन्छ त फिक्स कन्ट्याक्टमा चाहिँ आर्किङ हर्न हालेको हुन्छ। द फिक्स कन्ट्याक्ट एट द आर्क हर्न कनेक्टेड विथ इट एज सोन इन द फिगर बिलो। दिज आर द आर्क हर्न प्रिभेन्ट द switching component during flashover. The moving contact has a rectangular gas outlet. यहाँ के हुन्छ एउटा gas outlet हुन्छ as shown in the figure. The gas after the process of the arc extinction move out from this rectangular hole. के हुन्छ त यहाँ एउटा आर्क चाहिँ के हुन्छ त मुभ हुनु पर्यो। ये फिगर चाहिँ यो अलिक
सिम्पल फिगर हो, यही फिगर चाहिँ यहाँ पनि हालेको छ हैन। द टिप अफ द आर्क हर्न एन्ड द बोथ कन्ट्याक्ट आर कोटेड विथ द, यो दुईटैको टिप चाहिँ केले बनाएको हुन्छ, यो चाहिँ केले बनाएको हुन्छ भने चाहिँ कपर टङ्स्टनले आर्क हैन। यसले के गर्छ त आर्कलाई रेसिस्टेन्ट गर्ने युज हुन्छ। The main arcing process is done in the arc chamber as shown in figure. A SF6 gas reservoir is connected with the arc chamber with a valve connected. मैले यहाँ भने यहाँ पनि एउटा के हुन्छ त valve हुन्छ। The valve is synchronized with the moving contact of the circuit breaker. It means as soon as the moving contact separate, अब वर्किङ मा जाउँ, यो कुरा भयो। अब के भन्यो भनेपछि यहाँ पनि एउटा valve हुन्छ र यो valve चाहिँ केसँग कनेक्टेड हुन्छ, यो मुभिङ कन्ट्याक्टसँग कनेक्टेड हुन्छ। अब जब फल्ट आयो के हुन्छ त, योले के गर्छ त मुभिङ कन्ट्याक्टलाई मुभ गर्न थाल्छ र जब मुभ गर्छ भनेपछि योले मुभ गर्ने बित्तिकै यहाँ के हुन्छ आर्क बन्छ। आर्क बन्ने बित्तिकै अब के भइरहेछ, यहाँबाट जुन सिग्नलले के गरिदिन्छ त, यो रिजर्भरको जुन भल्भमा छ त्यो भल्भलाई के भनिदिन्छ, ए म मुभ गरेँ है भन्ने बित्तिकै यो रिजर्भरले के गर्छ त यहाँबाट SF6 ग्यास पठाउन थाल्छ। बुझ्नुभयो? जब SF6 पठाउन थाल्छ भनेपछि हामीले के बुझ्यौँ भनेपछि SF6 ग्यासले कसरी निभाउँछ आर्क, यहाँ आर्क हुन्छ, SF6 ग्यासले के गर्छ त्यो इलेक्ट्रोनहरूलाई के गर्छ त SF6 ले रिएक्सन गरेर जुन अघि हामीले पढेको थियौँ त्यो रिएक्सन गरेर के गरिदिन्छ त हाई इमोबाइल आयनहरुमा कन्भर्ट गरिदिन्छ, जसले गर्दा मोबिलिटी हुँदैन हैन। मोबिलिटी नहुने भएर र कुलिङ हुने भएर के हुन्छ त आर्क चाहिँ निम्न थाल्छ। बुझ्नुभयो यहाँसम्म? म फेरि एकचोटि भन्छु। बुझ्यो सर। यसरी एकपल्ट फेरि भन्नु न। म फेरि एकचोटि भन्छु सुन्नु है। के हुन्छ भनेपछि जब यो नर्मल बेलामा त कन्ट्याक्ट यसरी टाँसेर बसिरहेको छ, केही पनि फरक छैन हैन। जब मुभिङ कन्ट्याक्ट फल्ट आउने बित्तिकै के हुन्छ, मुभिङ कन्ट्याक्ट यतातिर मुभ हुन थाल्छ र यहाँ के हुन्छ आर्क प्रड्युस हुन्छ। हामीले के पनि बुझ्यौँ भनेपछि अर्को रिजर्भरमा के छ, एउटा भल्भ हालेको छ जुन भल्भ चाहिँ केसँग यसको मुभमेन्टसँग चलोस् भनेर। जब यो मुभमेन्ट हुन थाल्यो भनेपछि यसले के भयो त यहाँ चाहिँ सिग्नल दियो यो भल्भलाई खोलिदियो। खोल्ने बित्तिकै के भयो त यहाँ ग्यासहरू आउन थाल्यो भित्र र ग्यासहरू आउन थालेपछि त्यो SF6 ग्यासले के गर्छ त अघि हामीले पढेको थियौँ यो आर्कलाई कसरी निभाउँछ भनेर पढिसकेको थियौँ। किनकि यो SF6 ग्यासले यहाँको फ्री इलेक्ट्रोनसँग रिएक्सन गरेर के बनाइदिन्छ, इमोबाइल हेभी आयन बनाइदिन्छ हैन। इमोबाइल भनेको मुभमेन्ट नहुने खालको के भएपछि के हुन्छ त डिआयोनाइजेसन चाहिँ के हुन थाल्छ। आयोनाइजेसन हैन कि डिआयोनाइजेसन चाहिँ हुन थाल्छ र त्यो डिआयोनाइजेसनले गरेर के हुन्छ त यहाँको आर्क चाहिँ निभ्छ। बुझ्नुभयो यहाँसम्म? हजुर सर। अब यो आर्क निभे नि, यो ग्यास आउटलेटहरु किन राखेको भनेपछि यो SF6 ग्यास चाहिँ धेरै महँगो हुन्छ। जस्तो हावालाई चाहिँ हामीले कहाँ फाल्दै थियौँ, एयर ब्लास्ट सर्किट ब्रेकरमा एटमोस्फियरमा फाल्दै थियौँ। तर यो SF6 ग्यासलाई चाहिँ हामीले के गर्छौँ त बचाएर राख्छौँ। किन बचाएर राख्छौँ भनेपछि यो धेरै महँगो हुन्छ। त्यही भएर हामीले के गर्छौँ, यो SF6 ग्यासलाई चाहिँ यो ग्यास आउटलेटबाट लगेर एउटा यहाँ अर्को रिजर्भरमा राख्छौँ र त्यहाँ चाहिँ के गर्छौँ त रिकम्बाइन गर्छौँ भनेपछि फेरि यसको यो SF5हरु जुन बनाए हुन्छ नि त्यहाँबाट चाहिँ फेरि SF6 ग्यास बनाएर यहाँ राख्छौँ रिजर्भरमा। किनकि यो ग्यास चाहिँ धेरै महँगो हुने भएर यहाँ चाहिँ फेरि हामीले के गर्छौँ रिकन्डिसन गर्छौँ त्यो ग्यासहरूलाई। जुन यहाँ अरू आयनहरू बनाए हुन्छ नि त्यो आयनहरूलाई यहाँ पठाइदिन्छौँ र यो रिकम्बिनेसन च्याम्बरमा गएर के हुन्छ त यिनीहरू फेरि SF6 ग्यास बन्छ र रिजर्भरमा गएर बस्छ। त हामीलाई मेन अपरेसन भनेको यो चाहिँ राम्ररी बुझ्नु पर्यो। यिनीहरू चाहिँ ल्याङ्ग्वेज त हो नि। बुझ्नुभयो? अब हेरौँ। इनिशियली द कन्ट्याक्ट आर इन द क्लोज पोजिसन सराउन्डेड बाई द सल्फर। सुरुमा पनि SF6 ग्यास हुन्छ तर यसको प्रेसर धेरै कम हुन्छ हैन। When there is a fault, the moving contact begin to separate from the fixed contact. अघिकै थ्योरी मैले लेखेको मात्रै है। According to arc interruption theory, the supporting medium will ionize and arc will be stuck between the contact. The valve connected with the SF6 gas tank will now open, and now the pressurized gas will come in the arcing chamber. Now the pressure is in the chamber is around 14 kg per centimeter square. Now SF6 gas will flow through the arc and it will quench the arc in a very short time as explained earlier. जुन पहिला भनेको थियो त्यसरी. After extinction of the arc and interruption of current, the gas move out from the gas outlet, and with suitable method, the gas get recombined and reconditioned for future use. बुझ्नुभयो? नबोलेपछि मैले बुझेको बुझ्छु है। हजुर सर बुझ्यो। ल नेक्स्ट पफर टाइप SF6 सर्किट ब्रेकर। हाम्रो नर्मली चाहिने भनेको यतिसम्म हो। पप माने SF6 सर्किट ब्रेकर भन्ने बित्तिकै हामीले कुन एक्सप्लेन गर्नु पर्यो, नन पफर टाइप एक्सप्लेन गर्नु पर्यो है।
पफर ट्याप भन्यो भने मात्रै पफर ट्याप एक्सप्लेन गर्नु पर्यो, जुन नर्मली भन्दैन। तर पनि अब हेरौँ के हुन्छ भनेपछि पफर ट्यापमा के हुन्छ भनेपछि यसरी एउटा फिक्स कन्ट्याक्ट फिक्स छ नि, यो फिक्स पिस्टन हाल्दै हुन्छ, फिक्स छ यो है। यो एउटा कभर भयो होइन यसको, ए होइन सरी, यो चाहिँ फिक्स कन्ट्याक्ट भयो होइन। यो चाहिँ के हुन्छ भनेपछि अब यहाँ चाहिँ यो चाहिँ फिक्स कन्ट्याक्ट भयो, यो मुभिङ कन्ट्याक्ट भयो, यो चाहिँ पिस्टन छ, यो फिक्स छ है। अब यहाँ के गरिरहेछ, एउटा रड हालिदिएको छ यसरी होइन, र यो भित्रमा ग्यास हालिदिएको छ, बुझ्नुहुन्छ, एसएफसी ग्यास भरेर राखिदिएको छ। अब नर्मल अपरेसनको बेलामा के हुन्छ त, फिक्स कन्ट्याक्ट चाहिँ यसरी बसिरहेको छ। अब जब फल्ट हुन्छ नर्मल अपरेसनमा करेन्ट कसरी यसरी आइरहेछ यसरी गइरहेछ, केही मतलबै भएन। नर्मल अपरेसनमा त हामीलाई सर्किट ब्रेकरसँग के मतलब र होइन, चल्नु पर्यो। जब हाम्रो के हुन्छ त फल्ट आयो, फल्ट आउने बित्तिकै यो फल्ट चाहिँ के गर्छ त क्लियर हुन्छ। यहाँ फल्ट चाहिँ यो मुभिङ सिलिन्डर अब कता मुभ हुन थाल्छ, यता मुभ हुन थाल्छ। यो मुभिङ सिलिन्डरसँग मुभ हुँदाखेरि यसरी बनाएको हुन्छ कि यो जुन फिक्स यो छ नि, यो पनि के हुन थाल्छ त मुभ हुन थाल्छ, यो रड पनि, र यो त फिक्स छ भनेपछि अब यो यता मुभ हुने भएपछि यो के हुन्छ त, यो ग्यास चाहिँ के भइदिन्छ त कम्प्रेस भइदिन्छ, बुझ्नुहुन्छ, इमेजिन गर्न सक्नुहुन्छ, एकचोटि गर्नु। के हुन्छ भनेपछि नर्मल बेलामा त यसरी करेन्ट गइरहेछ, यो तपाईँको फिक्स छ, यो पिस्टन फिक्स छ होइन। अब यो चाहिँ मुभेबल पिस्टन छ सपोज, र यो सिलिन्डरसँग मुभ हुन्छ होइन। अब जब फल्ट हुन्छ भनेपछि यो मुभ हुन थाल्छ भनेपछि यो के हुन थाल्यो त अझै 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 भित्र जान थाल्यो नि होइन। भनेपछि यो ग्यास चाहिँ के भइरहेछ, कम्प्रेस भइरहेछ, बुझ्नुहुन्छ यो यसरी। अब यो मुभ हुँदाखेरि त यो के भयो, ग्यास चाहिँ अब यही ग्यास चाहिँ यहाँ एरिया घट्ने भएपछि त कम्प्रेस भयो कि नै, भयो होइन, त्यही कम्प्रेसन हुन्छ भनेको। योसँग यहाँ के गरे हुन्छ, नजर राखे हुन्छ, दुईटा नजर राखे हुन्छ यहाँ हेर्नुभयो भने। जब फल्ट हुन्छ, फल्ट हुने बित्तिकै यो के हुन्छ त आर्क चाहिँ यहाँ बन्छ, आर्क बन्ने बित्तिकै यहाँ चाहिँ के हुन्छ त यो मुभेबल सिलिन्डर भित्रभित्र मुभ हुँदै थाल्छ, र यहाँ चाहिँ के हुन्छ ग्यास कम्प्रेस हुँदै जान्छ, र यो ग्यास कम्प्रेस हुँदै गएपछि अब यहाँ चाहिँ के हुन्छ त यसलाई नै पफर टाइप भनिन्छ कि, यो पफर जस्तो देखेको भएर पफर टाइप भनेको। अब यहाँ चाहिँ के हुन्छ भनेपछि यो नोजेललाई चाहिँ के हुन्छ, नोजेललाई यसले भाँचेर होइन, कि प्रेसर हाई भयो भने त यो नोजेल त फुट्छ, यो अथवा ओपन हुन्छ, यो नोजेललाई ओपन गरेर के हुन्छ त आर्क चाहिँ के गरे हुन्छ, निभाउँछ। आर्क निभाउने तरिका त पहिला चाहिँ हो, पहिला चाहिँ ग्यास हामीले के गर्थ्यो, भल्भ हालेको थियौँ, यो मुभिङ कन्ट्याक्ट हुने बित्तिकै यहाँबाट भल्भले के गर्थ्यो त रिजर्भरको भल्भ खोलिदिन्थ्यो र आफै आउन थाल्थ्यो एसएफसी ग्यास। यसमा चाहिँ के हुन्छ त हाम्रै त्यसकै अपरेसनले गरेर के हुन्छ त एरेन्जमेन्ट नै त्यसरी गरे हुन्छ कि यो कम्प्रेस ग्यास चाहिँ यो नोजेलबाट निस्कियोस् भनेर प्रेसर हुने बित्तिकै। र जब यो काम सकिन्छ, जब आर्क निभ्छ भनेपछि अब के हुन्छ, आर्क निभ्ने बित्तिकै आर्क निभिसकेपछि त के हुन्छ, अब यो त फेरि सिलिन्डर यतातिर जाने भयो आर्क निभेपछि, र यो जब यता जान्छ त यसको प्रेसर के हुन्छ त यहाँ फेरि बढ्छ भनेपछि जुन एसएफसी ग्यास बाहिर छ त्यही फेरि के हुन्छ त यसमा जान्छ, बुझ्नुभयो। त्यही एसएफसी ग्यास चाहिँ फेरि यसमा यही नोजल हुँदै के हुन्छ त फर्किन्छ, किनकि अब प्रेसर त बढी भएपछि यो जब यो फेरि यता मुभ भयो भने त फेरि यो के हुन्छ, यो पिस्टन त यहाँ गयो, यहाँ गएपछि त यहाँ त प्रेसर यसको कम छ भनेपछि जुन बाहिरमा एसएफसी ग्यास छ त्यो चाहिँ यही नोजल हुँदै के हुन्छ त भित्रतिर जान्छ। सर त्यो फल्ट क्लियर नहुँदासम्म चाहिँ त्यो गइरह्यो, के अरे एसएफसी हुँदासम्म त यो फल्ट नक्लियर हुँदासम्म त यो प्रेसर त यहाँ त छुट्टिँदैन नि, यो मुभिङ कन्ट्याक्ट त यहाँको यही छ नि। फल्ट क्लियर नहुँदासम्म यो त जोड्न मिल्दै मिलेन नि होइन, यहाँ त आर्क नहुँदासम्म के भयो भनेपछि वेस्ट भएन, यो सबै क्लोज छ कि, वेस्ट कसरी भयो, यही ग्यास चाहिँ यहाँ गयो फेरि यो ग्यास चाहिँ फर्किन्छ क्या यहाँ। जब तपाईँको के भएछ म फेरि भन्छु एकचोटि, नर्मली के भयो भनेपछि फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट भयो, मुभिङ कन्ट्याक्ट फल्ट हुने बित्तिकै के हुन्छ, मुभ हुन थाल्छ होइन, उसलाई सिग्नल जान्छ, ऊ मुभ हुन थालेपछि आफू सँगसँगै यसलाई पनि ढकेल्दै ढकेल्दै लैजान्छ भित्र। यो ढकेल्दै जाँदाखेरि यहाँ ग्यास के हुन्छ, कम्प्रेस हुँदै जान्छ, र यो कम्प्रेसन ग्यास के हुन्छ त यो नोजलबाट निस्किने भयो होइन। यो कम्प्रेसन ग्यास चाहिँ नोजलबाट निस्किने भएपछि के हुन्छ त अब यहाँ चाहिँ त्यो आर्कलाई के हुन्छ त निभाउँछ, आर्क निभ्यो, यो त यहाँको यही छ। अब हामीले रिसेट गर्नु पर्यो भने के हुन्छ, रिसेट गर्दाखेरि यो स्प्रिङबाट यसलाई खोल्छौँ, खोल्ने बित्तिकै यो चाहिँ के हुन्छ अब यहाँ गएर टच हुन्छ हो,
टच हुने बित्तिकै त अब नर्मली फेरि यो सिचुएसनमा गयो अहिले त यहाँ SF6 सधैँ छ यसको प्रेसर के हुने भयो हाई प्रेसरबाट अब कम प्रेसरमा जाने हो भनेपछि यहाँ त प्रेस बाँकी छ भनेपछि यो नोजलबाट यो ग्यासहरू के हुन्छ त फेरि भित्र फर्किन्छ त्यो अघि जो निस्केको ग्यासहरू छ फेरि भित्र फर्किन्छ बुझ्नुभयो अनि त सर कम्बाइन यो SF67 5 के बन्छ नि सर त्यो ग्यास त्यो पनि यसमा रिकम्बिनेसन हुँदैन त्यही भएर यसलाई पछि चेन्ज गर्नुपर्छ रिकम्बिनेसन भएर आउँदैन जुन उसमा हामीले रिकन्डिसनहरू गरिरहेको छौँ नि यसमा चाहिँ भएको हुँदैन क्या यसमा चाहिँ हामीले छुट्टै रिकन्डिसन गरेर आउँछौँ होइन यसमा चाहिँ भएको हुँदैन त्यो मेनली युज हुने भनेको हाम्रो यो हो यो चाहिँ सर्ट सानोमा युज हुने भनेको यो पफर टाइप हो क्या मोस्टली हुने भनेको त्यो नन पफर टाइप नै हो त्यही भएर यसमा चाहिँ छुट्टै छुट्टै च्याम्बरहरू हुन्छ सबै यो त हेर्नु भएन यो बनाउनलाई बनाएको ताकि हेर्दा भनेको सानो भनेको हेर्दाखेरि चिटिक्क परेको होस् त्यति मात्रै हो नि त वर्किङ प्रिन्सिपल त सबै सेम हो यसको कन्स्ट्रक्सन मात्रै यसरी बनाएको छ कि काम चाहिँ के गरोस् त भनेको धेरै ठुलो साइज नलियोस् भनेर मात्रै हो नि होइन त्यही भएर अब मुभेबल सिलिन्डर इज प्लेस विच इज नोन एज पफर सिलिन्डर यो मुभेबल सिलिन्डरलाई हामीले के भने हुन्छ त पफर सिलिन्डर भन्ने हुन्छ त्यही भएर यसलाई भनेको छ द एरेन्जमेन्ट अफ फिक्स एन्ड मुभिङ कन्ट्याक्ट इज अल्सो सोन इन द फिगर बिलो के हुन्छ भनेको द SF6 gas is filled in the between the movable cylinder and the fixed piston as shown. Initially the gas is at the normal pressure. सुरुमा यो ग्यास नर्मल प्रेसरमा हुन्छ two nozzles are given to pass the gas during the operation of the circuit breaker. When there is a fault in the system, the moving contact will start moving away from the fixed contact and arc will stuck between them. The movable cylinder is also moving along with the moving contact. Due to its movement, the SF6 gas will start getting compressed. Because the piston is fixed. After some time, the nozzle on the movable cylinder will open due to gas pressure. The SF6 gas will come out through this nozzle and will pass to the arc. As we have discussed earlier about the arc quenching process of the SF6 gas, the same will also apply here. Also, the flow of gas will reduce the cross section of the arc and cools the arc. This will increase the dielectric and finally extinguish the arc. कुरा त्यही हो अरु केही पनि हैन यही कुरालाई मैले फेरि अर्को ल्याङ्ग्वेजमा तपाईहरुलाई बुझ्ने ल्याङ्ग्वेजमा त्यही कुरालाई फेरि लेखिदिएको छु यो आफै पढ्नु होला सेम छ ओपनिङ हुँदाखेरि के हुन्छ भनेर न त हेरौँ भनिहाल्छु ड्युरिङ द ओपनिङ अफ द सर्किट ब्रेकर के हुन्छ त भनेपछि त्यही कुरा यो सिलिन्डर मुभ हुन थाल्छ यो सिलिन्डर मुभ हुन थालेपछि अगेन्स्ट द फिक्स कन्ट्याक्ट हेन्स द भोल्युम इनसाइड द रिड्युस व्हिच प्रोड्युस कम्प्लेक्स SF6 gas inside the cylinder. The cylinder has a number of assignments which were blocked by the upper fixed contact during close. As the cylinder moves downward, this vent opening cross the upper and become unblocked. त्यो जुन ग्यास भेन्टको कुरा थियो यो चाहिँ के हुन्छ अनब्लक हुन्छ र यहाँबाट आर्क चाहिँ हुन्छ हुन थाल्छ अब क्लोजिङ अफ द सर्किट ब्रेकरको बेला के हुन्छ द स्लाइडिङ मुभ अपवर्ड एन्ड एज द पोजिसन अफ द पिस्टन रिमेन्स एट द फिक्स हाइट द भोल्युम अफ द सिलिन्डर इन्क्रिजेस जब यो के हुन्छ र अब क्लोजिङको बेला भनेको यो हामीले यो सर्किट ब्रेकर क्लोज गर्यो भने के हुन्छ त यो बाहिरतिर गयो त्यो बेला चाहिँ के हुन्छ त ड्यू टु दिस प्रेसर SF6 gas from surrounding will try to enter the cylinder. The high pressure gas will come to the axial hole and during this flow the gas will quench the arc. यसको एडभान्टेजहरु के हुने भयो त नो रिस्क अफ द फायरको रिस्क छैन किनकि इन्फ्लेमेबल छ कार्बन डिपोजिट हुने नै भएन किनकि त्यही भएर इन्सुलेसन प्रब्लम छैन सर्ट आर्किङ टाइम किनकि छिटो हुन्छ क्विक अपरेसन नोइज हुँदैन क्यान इन्टरप्ट लार्ज करेन्ट नो मोइस्चर मिनिमम मेन्टेनेन्स रिक्वायर्ड माने यसमा धेरै ठुलो ठाउँ चाहिएन त्यही भएर मिनिमम मेन्टेनेन्स भए नै हुन्छ टोटली सिल्ड एन्ड इन्क्लोज हुन्छ किनकि हामीले SF6 पनि के हुन्छ बाहिर गरे आउँदैन त्यही भएर यसलाई पनि के हुन्छ त यसको के हुने भयो पुरै सिल हुन्छ र नेक्स्ट भनेको यसको डिसएडभान्टेज भनेको के हुने भयो त आर कस्टली ड्यू टु हाई कस्ट अफ SF6 के हुन्छ धेरै महँगो हुन्छ त्यही भएर यो कस्टली छ यो हामीले धेरै छिटो पढे नि यो धेरै इम्पोर्टेन्ट टपिकहरु है बुझिराख्नु भएको छ जुन हामीले सर्किट ब्रेकरहरु पढेको छौं टाइप्स अफ सर्किट ब्रेकर यो चाहिँ धेरै इम्पोर्टेन्ट टपिक हो मेबी हामीले 2 दिनमै भ्याइदियौ किनकि पहिला हामीले धेरै पढेको थियौं त्यो आर्कहरु निभाउने कसरी भनेर बेसिक कुराहरु धेरै पढेको भएर पछि कुरा हामीले फास्ट गायो त यो इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट हो है फेरि सुरुको आर्क वाला कम धेरै पढ्यौ भनेर यो चाहिँ कम पढ्ने हैन यो चाहिँ इम्पोर्टेन्ट हो जन 3 वटा पनि
point of view ले पनि SF6 gas has to be reconditioned after every operation of the breaker. त्यो एडिसनल इक्विपमेन्ट चाहिन्छ अनि इम्परफेक्ट यदि जोइन्ट छैन भने लिकेज अफ द ग्यास हुन सक्छ यो चाहिँ पोइजनस हुन सक्छ ग्यास चाहिँ पोइजनस हुने हैन कि जुन ग्यासबाट प्रोडक्टहरु निस्किन्छ नि त्यो चाहिँ के हुन्छ त पोइजनस हुन यसको एप्लिकेसन भनेको 115 केबी टु 230 केबी सम्म हुन्छ र 10 एमबी त 20 एमबी सम्म हुन्छ ठीक छ SF6 पनि भयो अब भ्याक्युम सर्किट ब्रेकर हो के छ सोध्नु पर्ने प्लिज गो के छ भने प्लिज सोध्नु के हुन्छ कि हुँदैन सनाता भयो त छैन सर शान्ति हजुर सोध्नु भयो छैन सर भयो बुझ्यो यो हेर्दा भनेको हामी छिटो छिटो पढ्यो नि यो इम्पोर्टेन्ट हो SF6 सर्किट ब्रेकर भ्याक्युम सर्किट ब्रेकर EH सर्किट ब्रेकर ओइलहरुको पनि अलिअलि पछि ओइल क्वेशन हेर्नु भने तपाईहरुले बुझ्नुहुन्छ कुन इम्पोर्टेन्स कुन नन इम्पोर्टेन्ट हामी सुरुमा अलि बढी फोकस किन दिएको भनेको सुरुको यिनीहरु चाहिँ थ्योरी कुराहरु हो सुरुको कुराहरु अलि बुझ्न अप्ठ्यारो हुने भएको भएर मात्रै हो हामी सुरुमा अलि बढी फोकस दिएको ल अब भ्याक्युम सर्किट ब्रेकर भ्याक्युम सर्किट ब्रेकर भनेको जसरी नामले भन्छ भ्याक्युम सर्किट ब्रेकरमा के हुन्छ त भ्याक्युम चाहिँ के गरे हुन्छ त आर्क क्वेन्चिङ मिडियममा भ्याक्युम युज गरे हुन्छ यसमा पनि यो फिगरमा थियो एउटा भ्याक्युम इन्टरप्टर हुन्छ A vacuum circuit breaker is such kind of circuit breaker where the arc is quenching takes place in the vacuum. The technology is suitable for the mainly medium voltage application. For higher voltage, vacuum technology has been developed, but not commercially viable. China, they're mostly medium voltage used by the operation of the opening and the closing of the circuit breaker and the associated takes place in the vacuum chamber, in which is called the vacuum chamber. Just arc निभाउने chamber लाई अरु कुरा भन्छ यसमा चाहिँ के भने हुन्छ भ्याक्युम इन्टरप्टर भन्छ यसमा चाहिँ के हुन्छ भनेपछि भ्याक्युम सर्किट ब्रेकरमा चाहिँ प्रेसर चाहिँ के को हुन्छ 10 to the power minus 5 to 10 to the power minus 7 torr भनेको 1 mm of Hg per 1 torr हुन्छ हैन These breaker have the highest insulating strength than any other medium. यसको insulating strength चाहिँ अरु भन्दा धेरै हाई हुन्छ र यो चाहिँ त्यही भएर के गर्छ त फर्स्ट जिरो मा जहिले करेन्ट फर्स्ट जिरो हुन्छ कहिले पनि सेकेन्ड साइकलमा जाँदैन सधैँ के हुन्छ त फर्स्ट जिरो हुने बित्तिकै फर्स्ट जिरोमा यसले के गरिदिन्छ त निभाइदिया हुन्छ भ्याक्युम सर्किट ब्रेकर does the interruption of the circuit at the first current zero. It means it interrupts the circuit in the half cycle. यसको कन्स्ट्रक्सनहरु के हुन्छ भनेपछि यसमा चाहिँ के हुन्छ भनेपछि यस्तो हुन्छ नर्मली इट हैज आउटर इन्भेलप यसको एउटा आउटर इन्भेलप हुन्छ जुन चाहिँ ग्लासले बनाएको हुन्छ यसको चाहिँ एउटा आउटर इन्भेलप हुन्छ ग्लासले बनाएको हुन्छ त्यो किन बनाएको हुन्छ भनेपछि इट हैज आउटर इन्भेलप व्हिच इज मेड अफ द ग्लास जोइन्ट विथ इन ग्याप यसको के हुन्छ भनेपछि यो बाहिरको कभर चाहिँ के हुन्छ त ग्लास इन्भेलपले बनाएको हुन्छ जसमा चाहिँ के हुन्छ त एउटा इन ग्यापहरु हालेको हुन्छ यो ग्लासले किन बनाएको हुन्छ भनेपछि हामीले भ्याक्युम हेरिराख्नु पर्यो नर्मली चाहिँ के हुन्छ त मिल्की टाइप हुन्छ मिल्की व्हाइट हुन्छ हैन यदि हाम्रो त्यो भ्याक्युम चाहिँ के हुन्छ त भ्याक्युम चाहिँ बिग्रियो भने चाहिँ के हुन्छ त यो कलर चाहिँ के हुन्छ चेन्ज हुन्छ मिल्की व्हाइटबाट अरु कलर जाने भएर ग्लासको भयो भने त हामीले हेर्न मिल्छ नि त भित्रको भ्याक्युम चाहिँ बिग्रिएको छ कि छैन यदि बिग्रिएको छ भने यसलाई चेन्ज गर्नु पर्यो त्यो यसको बाहिरको कभर चाहिँ के हुन्छ त ग्लासको हुन्छ यसमा पनि नर्मली दुईटा कन्ट्याक्ट हुन्छ फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट यो दुईटाको बिचको यहाँ चाहिँ के हुन्छ त कन्ट्याक्ट टिप हुन्छ हैन र द मुभिङ कन्ट्याक्ट यो मुभिङ कन्ट्याक्टको तल चाहिँ एउटा स्प्रिङ टाइपको हाले हुन्छ जसलाई चाहिँ हामीले के भन्छ त बेलो भन्छ यसले के गर्छ यो मुभिङ कन्ट्याक्टलाई मुभ गर्नलाई हेल्प हुन्छ र यहाँ एउटा के हुन्छ सिरामिक इन्भेलप पनि हुन्छ त्यो सिरामिक इन्भेलपले के गरिरहेछ त यो चाहिँ ग्लास इन्भेलप भयो बाहिरको जसले के गरिरहेछ सबैले इन्क्लोज गरेर राखिरहेछ र हामीले हेर्न मिलिरहेछ कि बाहिर भित्रको भ्याक्युम ठीक छ कि छैन यो सिरामिक इन्भेलपले के गर्छ भनेपछि यसले पनि यहाँको कुराहरुलाई बाहिर नजाओस् भनेर यसलाई इन्सुलेसन दिने काम गर्छ र यो इनक्याप भनेको के हो त यो फिक्स कन्ट्याक्ट चाहिँ के होस् त बस्ने ठाउँलाई चाहिँ हामीले के भन्छौं यो दुईटालाई इनक्याप भनिन्छ र लास्टमा भनेको यहाँ एउटा
स्पटर सल भन्ने होला, स्पुटर सिल भनेर। स्पुटर सिलले के गर्छ त, यो यहाँ जुन आँक बन्छ नि त्यो आँक चाहिँ बाहिर नजाओस् भनेर यसलाई छेक्नलाई बनाएको। म फेरि भन्छु एकचोटि के हुन्छ भनेपछि यसमा एउटा ग्लास इन्भेलप हुन्छ जसको कभर भयो होइन। ग्लास इन्भेलपको तल चाहिँ के हुन्छ, ग्लास इन्भेलप किन हुन्छ, ग्लासले बनाएको हुन्छ किनकि हामी हेर्न सकोस् भ्याक्युम चाहिँ के छ त, भ्याक्युम चाहिँ को कलर चाहिँ नर्मली मिल्की व्हाइट हुने हो, त्यही भएर मिल्की व्हाइट छ कि छैन। त्यसपछि यहाँ सेरामिक इन्भेलप हुन्छ दुईटा। सेरामिक इन्भेलपले के गर्छ भनेपछि सेरामिक इन्भेलपले यसलाई इन्सुलेसन गर्ने काम गर्छ बाहिरको सर्फेससँग, र दुईटा कन्ट्याक्ट त भइहाल्ने भयो। यो त सधैँ हरेक सर्किट ब्रेकरमा हुने भयो। फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट, यो दुईटा चाहिँ इन क्यापसँग बना हुन्छ, कनेक्टेड हुन्छ होइन। अब एउटा चाहिँ के हुन्छ, बेलो भन्ने हुन्छ। बेलो भनेको के भनेपछि यो मुभिङ कन्ट्याक्टलाई मुभमेन्टमा सजिलो होस् भनेर बनाएको चाहिँ के हो त, बेलो हो। यो अप डाउन हुन सजिलो गरोस् मुभिङ कन्ट्याक्टलाई, त्यसलाई चाहिँ के भन्यो, बेलो भन्यो। र एउटा स्पुटर सिल भनेको के हो त, यहाँको आग चाहिँ बाहिर नजाओस् भनेर बनाएको चाहिँ स्पुटर सिल हो। त्यो कुरा हेरौँ। It has an outer envelope which is made of the glass joined with the in cap. The glass seal is used to examine the breaker after operation. If the color becomes milky white, then it indicates that the breaker is losing its vacuum. Two contacts are named as a fixed contact and moving contact are placed as shown in figure. The main arcing process is done between these two contacts. The moving contact is connected with the metal bellows which are made up of the stainless steel. सबै stainless steel को बने हुन्छ। These bellows are used to move with the moving angle up and down, and a spring mechanism is connected with the bellows to operate them. Sputter seal are made up of sputter seal भनेको यो are made up of stainless steel is to prevent the metal vapor from reaching the outer envelope. यहाँको जुन आर्क हो त्यो चाहिँ बाहिर नजाओस् भनेर। The ceramic envelope is also present to insulate the chamber. यो ceramic envelope चाहिँ इन्सुलेसनको लागि हालेको हुन्छ। Now we will see the वर्किङ हेरौँ है भ्याक्युम सर्किट ब्रेकरको। के हुन्छ भनेपछि इनिसियली त हाम्रो वर्किङ भनेको कहाँबाट सुरु भयो त, हरेक वर्किङ चाहिँ के भयो त, नर्मली यो यहाँ कनेक्टेड हुन्छ हो। नर्मली कनेक्टेड हुँदाखेरि के हुन्छ त, हरेक वर्किङ कुनै पनि सर्किट ब्रेकर वर्किङ नर्मली कनेक्टेड हुँदाखेरि के हुन्छ त, यसरी आएर यसरी गइरहेको हुन्छ। नर्मल बेलामा त केही भएन, त्यही भनेको छ। आर कनेक्टेड टु इच अदर एन्ड द करेन्ट फ्लोज टु देम। ठिक छ, करेन्ट चाहिँ के हुन्छ त्यहाँ त हुन्छ। बट एज सुन एज एनी फल्ट अकर्स इन द सिस्टम, जब फल्ट हुन्छ, द मुभिङ कन्ट्याक्ट स्टार्टेड सेपरेटिङ फ्रम द फिक्स कन्ट्याक्ट एन्ड आर्क फेनोमेना अकर बिट्विन देम। के हुन्छ भनेपछि जब फल्ट हुन थाल्छ यो मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्ट के हुन्छ त, एकअर्काबाट मुभ हुन थाल्छ र त्यहाँ के हुन्छ, आर्क बन्छ र त्यही आर्क फेनोमेना अकर बिट्विन देम। भ्याक्युम सर्किट ब्रेकर एज अ डिफ्रेन्ट, नर्मली हाम्रो आर्क चाहिँ कसरी बन्छ त, नर्मली आर्क बन्दाखेरि के हुन्थ्यो, पहिला अरूहरूमा के हुन्थ्यो आर्क बन्दाखेरि याद छ भने, एउटा फ्री आयन यहाँबाट निस्किन्थ्यो र त्यो फ्री आयनले के गर्थ्यो त, यहाँको यो जुन मिडियम हुन्छ त्यसलाई अझै डिआयोनाइज गर्थ्यो हो, गर्थ्यो नि हो कि नै, के हुन्थ्यो, यहाँ त फ्री इलेक्ट्रोन निस्किन्थ्यो, फ्री इलेक्ट्रोनले अर्कोलाई के गर्थ्यो त, डिआयोनाइज गर्थ्यो यो मिडियमलाई, अनि त्यसले फेरि अरूलाई गर्थ्यो, त्यसले फेरि अरूलाई गर्थ्यो, अनि यहाँबाट यहाँसम्म के हुन्छ मुभमेन्ट हुन्थ्यो। तर भ्याक्युममा त के हुन्छ, कुनै मिडियमै हुँदैन। भ्याक्युम भनेको त भ्याक्युम हो, केही छैन यहाँभित्र, त्यही हो नि भ्याक्युम भनेको त होइन। भनेपछि यहाँ छैन भनेपछि यसमा चाहिँ डिआयोनाइजेसन यो कसरी गर्छ भनेपछि, यसमा चाहिँ कसरी हुन्छ भनेपछि यो जुन बडी छ नि होइन, त्यो बडीमा चाहिँ के हुन्छ, करेन्ट चाहिँ अचानक जाने बित्तिकै यहाँबाट के हुन्छ, थर्मोआयोनिक इमिसनहरू हुन्छ क्या, र त्यो थर्मोआयोनिक इमिसनले गर्दा के हुन्छ त, यहाँबाट छुट्टिएको, यहाँबाट जुन छुट्टिन्छ नि मेटल, पर्खिनु है, त्यसले गर्दा के हुन्छ भनेपछि म यहाँ फिगर बनाएर एक्सप्लेन गर्छु। जुन यो कन्ट्याक्ट छ, यो कन्ट्याक्ट अब छुट्यो, यसको चाहिँ पहिला जस्तो हुने होइन। यसको चाहिँ के हुन्छ, पहिला हाम्रो अरू नर्मल बेलामा के हुन्थ्यो, नर्मल बेलामा यहाँबाट नर्मली अरू सर्किट ब्रेकरहरूमा यहाँबाट इलेक्ट्रोन छुट्यो, यो इलेक्ट्रोन छुट्टीले यहाँ जुन एटमोस्फियर छ अथवा ओइल छ भने ओइललाई डिकम्पोज गर्छ, अथवा एयरलाई कुनै मिडियमलाई के गर्छ त, यसले एक्सचेन्ज, यहाँ चाहिँ के हुन्छ, यो अरूसँग ठोकिन्छ, अरू एटमसँग, र त्यहाँबाट फेरि इलेक्ट्रोन निकाल्छ र फेरि यहाँ जान्छ होइन, त्यही अपरेसन। तर यसको अपरेसनमा त यहाँ त के हुन्छ त, यहाँ त कुनै मिडियमै छैन भनेपछि यसले डिआयोनाइजेसन कसरी हुन्छ त, यसमा के हुन्छ भनेपछि यो जुन बडी छ त्यो बडीमा चाहिँ अचानक करेन्ट कम हुने भएर यहाँ चाहिँ के हुन्छ, प्रेसर चाहिँ के हुन्छ त, यसको अचानक बढी हुन्छ र प्रेसर बढी हुने बित्तिकै यहाँ चाहिँ के हुन्छ, हिट प्रड्युस हुन्छ। त्यसले गर्दा चाहिँ यो
एलिमेन्ट छ त्यहाँबाट चाहिँ माइक्रोस्कोपिक लेभलमा भनेको हामीले नदेख्ने गरी के हुन्छ त यहाँबाट आयोनहरू निस्किन थाल्छ माइक्रोस्कोपिक लेभलमा माइक्रोस्कोपले मात्रै हेर्न मिल्ने लेभलमा चाहिँ के हुन्छ यहाँबाट के हुन्छ त अब इमिसन हुन थाल्छ त्यो फिल्ड इमिसन हुन थाल्छ किन हिट बडी भएर यो यहाँबाट यो सर्फेस चाहिँ पुरै स्मुथ नभएर यहाँ निस्किन थाल्छ र त्यसलाई चाहिँ हामीले के भन्छौँ त मेटल भेपर भन्छौँ किन मेटलबाट निस्किने भएर मेटल भेपर भनेको र त्यो मेटल भेपर चाहिँ अब के हुन्छ त यहाँ मुभमेन्ट हुन थाल्छ यहाँबाट यहाँ जान थाल्छ त्यो मेटल त्यसलाई नै हामीले अब के भन्छ यसमा आर्क भन्छ बुझ्नुभयो एकचोटि हेरौँ इनिशियली द फिक्स कन्ट्याक्ट एन्ड द मुभिङ कन्ट्याक्ट connected to each other and the current flows through them. But as soon as यो त भइसक्यो हैन vacuums have a different way of arc generation. Arc generation को तरिका भनेको हाम्रो normal जस्तो हैन. The arc is generated due to vaporization of the metal vapor from the contact surface. A contact surface has a large number of microscopic projection and when current reaches to this projection के हुन्छ जब current चाहिँ एकैचोटि 0 हुन्छ जब now with disconnecting the last point of the current के हुन्छ त त्यो कन्ट्याक्ट सर्फेस हुन्छ त्यो त्यहाँ चाहिँ के हुन्छ करेन्ट डेन्सिटी चाहिँ के हुने भयो हाई हुने भयो जसले गर्दा चाहिँ त्यहाँ हिटिङ हुन थाल्छ र त्यो हिटिङले गर्दा के हुन्छ त मेटल आयन चाहिँ के हुन्छ भेपराइज हुन थाल्छ द सर्किट कन्ट्याक्ट सर्फेसबाट निस्किन थाल्छ when these ion came between the two contact then they provide a path of the current and a current starts flowing which we see as an arc. This is an how के हुन्छ भनेपछि जुन यहाँबाट आयोनहरु निस्किन्छ त्यसले चाहिँ के गर्छ भेपराइज गर्न थाल्छ र त्यो भेपराइजबाट यहाँ के हुन्छ त करेन्ट बग्न बुझ्नु भयो बुझ्यो सर अब हाउ आर्क इज एक्सटिंग्विश इन द भ्याक्युम सर्किट ब्रेकर के हुन्छ भनेपछि हामीलाई थाहा छ सोलिडनेस भने एसी चाहिँ के हुन्छ त यस्तो नेचरको हुन्छ हैन अब यहाँ पनि के हुन्छ त जब आर्क चाहिँ 0 भयो करेन्ट चाहिँ हाम्रो के हुन्छ यो फल्ट करेन्ट जब 0 भयो 0 हुने बित्तिकै यो त पुरै निभ्यो हैन 0 हुनु भनेको यो एकछिनलाई निभ्नु हो र जब यो निभ्छ नि फर्स्ट हाफ साइकलमा के हुन्छ त जब यो निभ्छ नि त्यसपछि यहाँ चाहिँ के हुन्छ त डिआयोनाइजेसन हुँदै हुँदैन किन करेन्ट अब यहाँको यही अट्क्यो यहाँको यही अट्क्यो अब यहाँ 0 करेन्ट छ भनेपछि अब यहाँबाट आयोनाइजेसन चाहिँ हुँदैन किनकि यो चाहिँ के गर्छ त आर्क भ्याक्युम भनेको के हो त भ्याक्युममा त इलेक्ट्रिसिटी के हुन्छ त मुभमेन्ट हुँदैन हैन कन्डक्टर हैन कि इन्सुलेटर हो भ्याक्युम भनेको त कन्डक्टरले हिट हुँदै हैन त्यो भ्याक्युममा त कुनै करेन्ट चाहिँ अब के हुन्छ यो पहिला चाहिँ मेटल आयनले गर्दा बग्यो त्यो जब 0 हुने बित्तिकै अब के हुन्छ त आर्क चाहिँ के हुन्छ त रिस्टाब्लिश हुँदै हुँदैन त्यही भएर फर्स्ट बेलामै के हुन्छ त आर्क चाहिँ निभ्छ वी अल नो दैट एसी हैज अ साइनुसोइडल नेचर सो द करेन्ट वेव हैज अ 2 zeros in the one cycle हैन एउटा साइकलमा दुईटा जिरो हुन्छ when this arcing current reaches its first zero at half cycle the dielectric signal of the vacuum rapidly build up and it interrupts the current at the first half cycle त्यही बेला यो जब 0 हुन्छ त्यसपछि चाहिँ के हुन्छ त यसको त्यसपछि यो आर्क चाहिँ के हुन्छ त रिस्टाब्लिश हुँदै हुँदैन डार्क विल नट रिस्ट्याक्ट बिकज अफ द भेरी हाई इन्सुलेटिङ स्ट्रेन्थ अफ द भ्याक्युम नर्मली चाहिँ भ्याक्युममा त करेन्ट मुभमेन्ट हुँदै नहुनु पर्ने हो नि त्यो गर्दा भइरहेको थियो त्यही भएर न त भ्याक्युममा त फेरि के हुन्छ मुभमेन्ट त हुन भ्याक्युम जब थाहा छ नि हैन भेरी ब्याड कन्डक्टर विथ इलेक्ट्रिसिटी कन्डक्टर गर्दै यो त के गर्थ्यो भने यहाँ मेटल आयन भएको भएर यो मेटल आयनको थ्रुबाट चाहिँ के भेपरहरूले गर्दा चाहिँ भाव यो एकचोटि भेपर 0 हुने बित्तिकै यो करेन्ट यहाँको 0 हुने बित्तिकै अब यो भेपर हराउने बित्तिकै अब यहाँ फेरि रिस्टाब्लिश हुँदै हुँदैन त्यही भएर करेन्ट इन्टरप्सन अकर्स एट दिस पोइन्ट After the current interruption at the first half cycle, the metallic ion will condense again on the contact surface. In this way, the arc and extinguishment and the current interruption is done in a vacuum circuit breaker. त्यही भएर सबभन्दा फास्टेस्ट चाहिँ के हो त भ्याक्युम सर्किट ब्रेकर नै हो किनकि यसको चाहिँ के हुन्छ त फर्स्ट हाफ साइकलमै के हुन्छ त यसको अपरेसन चाहिँ सकिन्छ न त अरूहरु त अलि टाइम लाग्छ नि त हैन यो चाहिँ फर्स्ट हाफ साइकलमै यसको के हुन्छ अपरेसन हुन्छ यसको एडभान्टेजहरु के हुने भयो त फायर हेजर्ड हुने भएन हैन दिस ब्रेकर आर द कम्प्यारेटिभ रिक्वायर लेस मेन्टेनेन्स एन्ड इन्क्रिजेस देयर लाइफ स्प्यान हैन मेन्टेनेन्स यसको के हुने भयो कम हुने भयो हाइली रिलायबल हुने भयो यो हुँदैन त्यो भएर यसको यदि हाम्रो त्यो भ्याक्युम चाहिँ ठीक छ भने हामीले भ्याक्युम हेरिरहेको छौँ भने यो मोस्टली चाहिँ कहिले पनि यो के हुन्छ त फेलियर हुँदै हुँदैन त्यो इट इज हाइली रिलायबल नोइज छैन हैन आर्क इनर्जी इज लो एज कम्पेयर टु अदर सिक हामीले भनेको इनर्जी भनेको के हो त
सपोज आर्क इनर्जी भनेको आर्कको फोर्स इन्टु टाइम हो। आर्ककै टाइम त के हुने भयो धेरै कम हुने भएको भएर यो इनर्जी पनि के हुन्छ त कम हुन्छ। दे क्यान अल्सो विथस्ट्यान्ड लाइटिङ सर्ज भनेको सानो सानो सर्ज लाइटिङको सर्जहरू पनि त्यसले के गर्न सक्छ विथस्ट्यान्ड गर्न सक्छ र क्विक इन्टरप्सन हुने भएको र फर्स्ट हाफ सेकेन्डमै हुन्छ। यसको डिसएडभान्टेज के भयो त भोल्टेज रेन्ज चाहिँ लिमिटेड छ, हायर भोल्टेजमा पनि युज गर्न सकिन्न होइन। 36 केबी भन्दा मोर भोल्टेजको लागि युज भयो भने यसमा के हुन्छ कम्प्लेक्सिटी र कस्ट बढ्छ र एक्स्ट्रा केयर अफ द लिकेज अलि लिकेज भए पनि के हुन्छ त यो चाहिँ सकिन्छ फुट्छ, यसको कामै हुँदैन। यसको मेन एप्लिकेसन भनेको त्यही इन्डोर एन्ड आउटडोर एप्लिकेसनको लागि युज हुन्छ। नर्मली चाहिँ हामीले कहाँ युज गरेर हुन्छ त रिमोट लाइक हिल्ली एरियाजहरू अथवा रुरल एरियाजमा हामीले युज गर्छौँ किनकि यसको लङ्गर लाइफ र लेस मेन्टेनेन्स हुने भएको भएर रिमोट एरियाजहरूमा जहाँ फेरि फेर्न नजानु परोस् भनेर होइन। अर्को भनेको ट्रान्सफर्मर स्विचिङहरूमा क्यापेसिटर ब्याङ्क स्विचिङहरूमा अन अफ गर्नलाई पनि हामीले के गरेर हुन्छ त यसलाई युज गरेर हुन्छ। बुझिन्छ? ठिक छ सर। ठिक त हुनै पर्यो नि हो, सरले पढाएपछि ठिक हुन्न भनेपछि हुन्छ र। बुझिन्छ कि बुझिन्न भन न। बुझ्यो सर बुझ्यो। ठिक त सरले पढाएपछि होइन सरले बुझ्यो पढाएपछि सर। केही न केही हुन्छ। अरू के छ? कति मिनट होला? 8:30 10 मिनट पहिले सकायो, मलाई त सकिँदैन जस्तो लागिरहेको थियो त। यो 3-4 पेजको कुरा होला, 3-4 पेजमा भ्याउनु पर्ने कुरा हामीले अलिक फास्ट चाहिँ पढ्यो बुझ्छौ भनेर है, किनकि पहिले हामीले धेरै स्लोली पढिसकेका छौँ क्या त्यही भएर। त्यस्तो केही छैन नि, केही मैले रिपिट गरिदिनु पर्ने छ आज क्लासको भने एउटा कुनै कुरा भन्नुहुन्छ भने भन्नु, 10 मिनटसम्म रिपिट गरिदिन्छु। हजुर सर त्यो मुभिङ आउट हजुर कोइल ब्लो आउट कोइल छ नि त्यो म्याग्नेटिक कोइल राखेको त्यो एकचोटि राख्नु न पेज हुन्छ। त्यो स्प्लिटिङ अफ आर्कको। यो माथिको जुन त्यो स्प्लिटरको यो आर्क त तलबाट जान्छ होइन, इनिसिएसन अफ आर्क त तलबाट हुन्छ होइन, यहाँबाट हुन्छ हजुर। यहाँ तलबाट हुने हो, यहाँ तलबाट हुने नै यहाँबाट आर्क चाहिँ बिस्तारै यस्तो हुन्छ क्या, आर्क चाहिँ बिस्तारै यहाँबाट नर्मली चाहिँ यो क्लोज हुन्छ नि त, यो पनि यसरी क्लोज हुन्छ होइन। नर्मली चाहिँ यसरी नै बस्यो नि त होइन। नर्मली अपरेसन चाहिँ यसको पहिला सबभन्दा पहिला नर्मल अपरेसन कस्तो हुन्छ, यो ब्लड कोइल चाहिँ यसरी बसिरहेको हुन्छ, करेन्ट यसरी आयो यसरी गयो हो। नर्मल अपरेसन चाहिँ यसमा ब्लो आउट कोइल नै कन्ट्याक्ट हो, कन्ट्याक्ट हजुर कन्ट्याक्ट हुन्छ, यो ब्लड कोइल पनि कन्ट्याक्ट हुन्छ। जब यो छुट्टिन्छ नि, यो एकअर्कासँग छुट्टियो भनेपछि अब यो एकअर्कासँग छुट्टियो भनेपछि अब सबभन्दा पहिला त आर्क यहाँ बन्छ होइन। जब छुट्टिने बित्तिकै आर्क चाहिँ यहाँ बन्छ। यहाँ नेक्स्ट फिगरमा पनि हेर्नुभयो भने यही हो कि ब्लड कोइल पनि जस यहीँसँग हो कि ब्लड कोइलसँगै यो कन्ट्याक्ट यहाँ देखायो नि, यो ब्लड कोइल यहीँ हुन्छ क्या होइन। जसले गर्दा चाहिँ के हुन्छ त यो कर्भ जस्तो बनेछ नि, हजुर यो कर्भ त्यो जस्तो आर्क नै हो त्यो। यो के भनेको भनेपछि यो पहिला चाहिँ यसरी गइरह्यो, एकचोटि यसरी गयो होइन, त्यसपछि फेरि यसलाई माथि धकेल्यो भनेपछि अब आर्क कसरी जान्छ त, करेन्ट यसरी गएर यसरी गयो, त्यो बेला यहाँ छैन कि अब यो आर्क चाहिँ यसरी मुभ भयो कि माथि गएको। यो चाहिँ बुझाउनलाई गरे हो कि जसरी सुरुमा यसरी गयो होइन, अब यो आर्क चाहिँ माथि धकेलिदियो, आर्क माथि धकेल्दैपछि अब यहाँ छैन कि यो खाली भएको कि अब चाहिँ यस्तो के भन्न खोजेको भनेपछि यस्तो सुरुमा यसरी भयो यसरी गइरहेको थियो, अब फेरि यो आर्क चाहिँ निभ्यो भनेपछि यो आर्कलाई मैले निभाउनु पर्यो नि। भर्खै इरेजर कहाँ छ, यो आर्क चाहिँ निभ्यो होइन। अब यो आर्क चाहिँ निभेपछि अब नयाँ आर्क चाहिँ कता धकेलियो त माथि धकेलियो कि अब त्यो भन्न खोज्यो। लेङदेनिङ चाहिँ कसरी भयो भनेको के भनेको, त्यसो फेरि नेक्स्ट साइकलमा के हुने भयो त आर्क चाहिँ के भयो त अब त्यसरी नै बढ्दै गयो नि त। अब यो आर्क चाहिँ पछि लास्टमा गएर के हुने भयो त अझै माथि पुग्ने भयो कि यो आर्क चाहिँ। आर्क भनेको त हावा चाहिँ हो नि त, यो हावा चाहिँ पहिला यहाँ थियो होइन, यो हावा चाहिँ माथि पुग्यो फेरि माथि पुग्यो अझै माथि पुग्यो, अब यहाँ लास्टमा के हुन्छ त यसरी चाहिँ के हुन्छ यहाँ पुग्यो र त्यो चाहिँ यहाँ चाहिँ के भयो स्प्लिट गर्यो कि आर्कलाई, त्यो हावालाई हामीले के गर्यो त स्प्लिट गर्यो, जसले गर्दा के भयो लेङदेनिङ अफ द आर्क पनि भयो, क्रस सेक्सन एरिया पनि घट्ने भयो र यसले गर्दा के हुन्छ त यहाँ चाहिँ आर्क चाहिँ निप्छ। बुझिन्छ?
बुझ्यो सर, अरू कसैलाई